नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिको अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 10औं श्रृङ्खलामा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट हामीलाई विश्वभरबाट हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन। आज हामी प्रवासी प्रवाह कार्यक्रमको 10औं श्रृङ्खलामा आइपुगिसकेका छौँ। हामीसँग विभिन्न देशबाट वरिष्ठ लेखकहरू, कवि, मुक्तकार विभिन्न देशबाट सहभागी हुनुभएको छ। त्यस्तै गरी नेपालबाट वरिष्ठ साहित्यकार, कवि शैलेन्द्र साकारजी हुनुहुन्छ। म यहाँहरू सबैलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। हामीसँग नेपालबाट कवि तथा वरिष्ठ साहित्यकार शैलेन्द्र साकारजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी अमेरिकाबाट कवि, लेखक, पत्रकार तथा वरिष्ठ साहित्यकार हरि अधिकारीजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी फ्रान्सबाट साहित्यकार, पत्रकार, लेखक र एउटा सामाजिक अभियन्ता पनि भन्न रुचाउँछु। सामाजिक कुराहरू धेरै गरिरहनुहुन्छ हाम्रो अनुराधा पौड्यालजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो दक्षिण कोरियाबाट एकदम युवा जोश जाँगरका साथ साहित्य लेखन गरिरहनुभएका हाम्रा प्रिय सुशील अर्यालजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो अर्को अतिथि हुनुहुन्छ बेलायतबाट डाक्टर, उहाँ पनि कवि, कथाकार, नाटककार विभिन्न विधामा पोख्त हुनुहुन्छ। हामीसँग पक्कै अब जोडिनुहुन्छ केही छिनमा। बेलायतबाट डाक्टर गोपाल पौड्याल मण्डने हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अब पछि पनि फेरि स्वागत गर्ने नै छु। हामी समय भन्दा 9 मिनेट अगाडि गइसकेका छौँ। त्यही भएर हामीले उहाँलाई फेरि पर्खिँदै हामी अगाडि बढ्न गइरहेका छौँ। सर्वप्रथम म हाम्रो नेपालबाट हाम्रो वरिष्ठ साहित्यकार, कवि शैलेन्द्र साकारज्यू हुनुहुन्छ। प्रवासदेखि भनौँ न नेपाललाई जोड्ने, नेपालदेखि प्रवाससम्म जोडिने भनेको हामी नेपाली भाषा साहित्य नै हो। एनआरएनको एउटा उद्देश्य पनि के हो भने नेपाली भाषा जहाँ जहाँ नेपालीहरू पुगेका छन् त्यहाँ चाहिँ नेपाली भाषीहरू पनि पुगेका छन्। नेपाली भाषाको के काम गरिरहेका छन् भन्ने कुराको एउटा जानकारी दिने एउटा कार्यक्रम पनि हो यो। शैलेन्द्र सरलाई म अहिले नेपालको यो स्थिति छ भनौँ न, एउटा कोरोनाले विश्व नै यस्तो बनाइरहेको छ। तैपनि नेपाली साहित्यमा यो डिजिटलको माध्यमबाट सम्पूर्ण साहित्यकार भनौँ न जुन जुन ठाउँमा हुनुहुन्छ आफ्नो ठाउँबाट साहित्यमा लागिरहनु भएको छ। यहाँलाई अहिलेको अवस्थामा नेपाली साहित्यको अवस्था कस्तो रहेको जस्तो अनुभूत भएको छ शैलेन्द्र साकारज्यू? ल धन्यवाद भगवती बहिनी र अरू साहित्यिक मित्रहरू। अब उहाँले एउटा राख्नुभयो अहिलेको समयमा यो हाम्रो साहित्य कस्तो भइरहेछ, के लेखिरहेछ भने एक किसिमले भन्यो भने एकदम नयाँ त अहिले भर्चुअल नै राइटिङ भयो होइन। भर्चुअल उसबाट यो उसको माध्यमबाट हुने बारम्बार कविता गोष्ठी हुने, विचार गोष्ठी हुने भइरहेछ। तर बाहिर समाजमा अथवा ठुलो हलमा हुन सकेका छैन कुनै पनि, पछि होला। खास गरिकन अब यसमा के भने हामीले विश्व साहित्यसँग कसरी जोडिने भन्ने विषयमा अझ पनि हामीहरूको त्यस्तो राम्रो मौका मिलिसकेको छ नेपाली साहित्यलाई। र किनभने हाम्रो साहित्यमा अनुवादको कमी भएकोले खास गरिकन विश्व साहित्यमा पुग्नलाई हामीलाई धेरै गाह्रो अप्ठ्यारो छ। जस्तो मैले अमेरिकामा बस्दा पनि धेरै साहित्यिक मित्रहरू अमेरिकन कविहरूसँग कुरा गर्दा पनि उनीहरूले कसै पनि हाम्रो नेपाली साहित्यको कुनै मान्छेको बारे पनि थाहा छैन। उनीहरूलाई कुनै कविको बारे उनीहरूले सुनेको छैन, किनभने उनीहरूले कुनै कृति नै देखेका छैन। र उनीहरूले मलाई पनि तपाईँको के छ त हेर्नु न भन्दाखेरि मेरो पनि अङ्ग्रेजीमा अनुवाद भएको कुरा मैले देखाउनै सकिनँ। त्यसैले उनीहरूले वास्तवमा अब हामीले जति भन्यो त्यसको आधारमा उनीहरूले त्यो राम्रोसँग बुझ्न सकेन। त्यस कारणले मैले के देखिरहेको छु भने हामीले अब यो अहिले त अब कोरोनाले गर्दाखेरि यो लकडाउनको अवस्था छ र यसपछि पनि
सम्बन्धित संस्थाले भन्नु कि हामीले कुनै संस्थाले त अब एक्लैबाट त हामीलाई आशा छैन के पनि, तर के भने साहित्यको विकासको लागि केही गरौँ भन्ने चाहनेहरू व्यक्तिहरू मिलेर, हामीहरू आफै अथवा अरू व्यक्तिहरू मिलेर संस्था सम्बन्धित संस्थाहरूले यसलाई अनुवाद साहित्यमा अलिक बढी रुचि राखिदियो भने नेपाली साहित्य विदेशमा राम्रैसँग जानु सक्थ्यो भन्ने मलाई लाग्छ। यहाँले साहित्य लेख्न थालेको 50 वर्ष भइसक्यो। यहाँले लेख्न थालेको बेलाको साहित्य र अहिलेको साहित्यमा यहाँले कस्तो फरक पाउनुहुन्छ? ल ठिक भन्नु सोध्नुभयो। अब यसमा के भने नि भगवतीजी, अब हामीले लेखेको बेलामा साहित्य के खास गरिकन अलिकति बढी चाहिँ हामीलाई एउटा मिसन थियो। एउटा मिसन के थियो भने राजनीतिक र सामाजिक रूपमा चाहिँ केही उदार व्यवस्था आओस् भन्ने एउटा मिसन थियो। उदार किसिमको व्यवस्थाको लागि हामीले लेख्नुपर्छ भन्ने लाग्थ्यो। त्यसैले एउटा राजनीतिक र सामाजिक केही गरौँ भनेर हामीहरूले एउटा सामाजिक मुद्दामा बढी लेख्थ्यौँ। त्यसैले हामीले जस्तो बुट पालिस गऱ्यौँ, सडक कविता गऱ्यौँ, यो सबै के थियो भने एउटा विधिको शासनको लागि गरौँ, के काम गरौँ भन्ने लाग्थ्यो र मिसनको रूपमा हामीहरू साहित्यलाई लेख्थ्यौँ। त्यस कारणले गर्दाखेरि त्यो, तर अहिले चाहिँ के छ भने मान्छेले मिसनहरू चाहिँ गुमाइसकेका छ र जुन सोचेको कुराहरू चाहिँ असफलतातिर बढिरहेछ। त्यसले गर्दाखेरि फेरि मान्छे फेरि त्यही निराशमा, त्यही पलायनमा जाला जस्तो अनुभव मैले गरिरहेको छु। र त्यसैले अब मैले यो 2046 पछि जस्तो अहिले त्यो अब सकियो, अब यो सामाजिक र राजनीतिक उथल पुथलको कुराहरू सकियो। अब हामीले कतै कायाकल्प गरौँ भनेर मैले कतै कन्टेन्ट मेटामर्फोसिस भने कथालाई चेन्ज गरेर नयाँ किसिमले लेखौँ भन्ने सोचेँ र नयाँ किसिमले लेख्न केही कविताहरू लेखेँ पनि। तर के भने अब त्यसलाई के भने मान्छेहरूले भने अलि अप्ठ्यारो भएर गयो, तपाईँले लेखे धेरै कुरा बुझ्दैनन् भन्दाखेरि मैले एउटा जवाफ दिएको थिएँ क्या, मलाई अहिले पनि आउँछ। अब हेर्नु, सबैले बुझ्दैन लेख्नु त, एबिसिडी लेख्यो भने बुझ्दैन, क ख ग लेख्यो भने सबैले बुझ्दैन। अब एउटा आफूलाई लागेको कुरा त आफ्नो विचारलाई त लेख्नै पर्यो नि भनेर अलि नयाँ किसिमले लेख्ने कोसिस चाहिँ मैले सुरुदेखि नै गरेको। जब यहाँले भनौँ न लेख्न थाल्नुभयो, एउटा बुट पालिस अभियान गर्नुपर्छ, एउटा सडक कविता क्रान्ति पनि गर्नुभयो, यहाँहरूले बुट पालिस अभियानमा पनि यहाँले चलाउनु भएको थियो। त्यस्तो बेलामा त्यो अभियान चलाउनु पर्ने आवश्यकता किन ठान्नुभयो यहाँले? पहिला यहाँदेखि सुरु गरौँ। अब होइन भगवतीजी, के भने अरू साथीहरूले सुनिरहनु भयो होला, खास गरिकन 2031 सालमा हामीले बुट पालिस अभियान सुरु गऱ्यौँ। बुट पालिस अभियान सुरु गर्नुको अर्थ पनि खास गरिकन एउटा त्यस बेलामा यो साहित्यिक पत्र पत्रिकालाई पनि बन्द गरिएको थियो। त्यो साहित्यिक पत्र पत्रिका निकाल्नुको लागि र एउटा बौद्ध अथवा एउटा राम्रो शासन व्यवस्था आओस् देशमा भन्ने आशा पनि राखेर एउटा केही एवेरनेस, जागरुकता ल्याउँ भनेर हामीले सडक कविता के अरे बुट पालिस अभियान गऱ्यौँ। बुट पालिसमा खास गरी प्रकाशन र अभिव्यक्तिको स्वतन्त्रताको लागि गरिएको थियो र त्यसमा दिनभरि बसेर बुट पालिस गरेर एउटा बुस्टअप गर्ने क्या, एउटा लेबर बुस्टअप पनि थियो र केही पैसा उठाएर सामूहिक सङ्कलन नै छाप्ने पनि प्लान थियो। केही पैसा त्यस्तो थियो त्यो बुट पालिस अभियान चाहिँ। र पछि गएर 2036 सालमा राजाबाट जनमत सङ्ग्रहको घोषणा भएपछि हामीहरूले के साथीहरूले के भने सडक कविता क्रान्तिको सुरुवात गर्यो। खास गरी 3 जना हाम्रा अग्रज कविहरूको नाम मलाई सम्झना हुन्छ, मोहन कोइराला र हरिभक्त कटुवाल र भवानी घिमिरे। यी 3 जना अग्रज कविहरूको पछि लागेर मैले र मेरा केही तल मभन्दा अलिकति भाइहरू जस्तो अशेष मल्ल, दिनेश अधिकारी जस्ता मेरा मसँगसँगै हिँड्ने भाइहरू, सौरभ, यी भाइहरूले पनि मसँग लागेर गरौँ दाइ भनेर कविता सुरु गरौँ भनेर कविता गऱ्यौँ हामीले। र त्यस बेला चाहिँ खास गरेर के थियो भने एउटा बहुदललाई जिताउँ, बहुदलको त्यसमा जनमत क्रिएट गरौँ भन्ने सुरुले थियो र 200 ठाउँमा भयो। 200 ठाउँहरूमा सडक कविता क्रान्ति गरेका थियो र त्यसको लागि चाहिँ मलाई यी 3 जना अग्रज कविहरूको जहिले पनि सम्झना हुन्छ जो मैले नाम लिइसकेँ। र खास गरिकन त्यही एउटा समाजमा परिवर्तन ल्याउनको लागि हामीले गरेको थियो होइन, सामाजिक परिवर्तनको लागि गरेको हो। र त्यस बेलामा अब हामीहरू बिचमा कहिलेका बिपी कोइरालाका जाने होइन, त्यसपछि कहिले नेताहरूका पनि जाने गफ गर्ने हुन्थ्यो। अब बिपीका जाँदाखेरि बिपीलाई चाहिँ के भन्थ्यो भने त्यस बेलामा खास गर्ने बिपी सान दाजु भन्थ्यो हामी। अब बिपीले त्यो बेलामा के कुरा गर्नुहुन्थ्यो भने अब यो राजनीति त अराजक हुन्छ, त्यस कारणले
कुनै पनि व्यक्ति मान्छेहरूलाई समूहलाई के भन्नुभन्दा पनि तिमीहरूले आफै एउटा विद्रोह क्रान्ति गर्नुपर्छ, राजा पनि नाङ्गो हुन्छ यसमा होइन कविता साहित्यमा भन्ने उहाँको विचार भनाइ हुन्थ्यो। र उहाँ चाहिँ के भन्दाखेरि साहित्यमा त सब के भन्दा राजनीतिमा बढी त्यो बेलामा भर्खर आउनु भएको थियो भारतबाट होइन, इन्डियाबाट भर्खर आएर त्यो राजनीतिक र एउटा त्यो यो 31 सालको उहाँको जुन बिपीको मैले बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ त्यसमा उहाँले हामीसँग कुरा गर्नुहुन्थ्यो, तर हाम्रो कुरा सुन्नुहुन्थ्यो, तर बढी लाग्नु भएकोले गर्दा बिचमा भेल भए पनि धेरै कुरा चाहिँ हुनु पाएन। तर खास गरिकन त्यो एउटा हरिजिला होला त्यो के त्यो एउटा त्यस सन्दर्भमा उहाँ चाहिँ आउनु भएको थियो क्या इन्डियाबाट 2031-32 सालतिर भर्खर आउनु भएको थियो र त्यो कुरा। अब त्यसपछि बिस्तारै हामीले अब यो अब उहाँको मृत्यु 39 सालमा त्यस बेलामा म अब विराटनगरमा थिएँ, म कृषि विकास ब्याङ्कमा होइन काम गर्थेँ त्यो बेलामा 2039 सालमा। र त्यसपछि त्यहाँ हामीले फेरि कविता गोष्ठी हरेक त शनिबार साहित्यिक समूह भनेर शनिबार हामीले गरे कविता गोष्ठीहरू गऱ्यौँ। धेरै साथीहरू छ, त्यो फेरि अर्कै कुरा छ, त्यो अर्कै कथा छ। हजुर, यहाँले चाहिँ बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। विभिन्न विधामा यहाँले चाहिँ कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, एउटा स्वतन्त्र रूपमा विभिन्न कुराहरू विभिन्न विधामा यहाँको कलम चल्छ। अहिले भनौँ न नेपाली साहित्य र विश्व साहित्यलाई जोड्दाखेरि नेपाली साहित्य र विश्व साहित्य कतातिर गइरहेछ? एउटै दिशातिर छ कि फरक छ कि कस्तो लाग्छ यहाँलाई? त्यो बेला राम्रो सोध्नुभयो। खास गरिकन विश्व साहित्य भन्नाले अब तपाईँको के भनेदेखि अब एउटा कुरा तपाईँलाई नै पनि कस्तो जस्तो लाग्ला, जुन छन्द भन्नु न छन्दमा मिटरमा लेखिन्थ्यो 2000 यहाँ त लेखिरहेछ, तर विदेशमा चाहिँ त्यो 14औं शताब्दीमा त्यो खतम भइसक्यो भने आज 600 वर्ष अगाडि नै त्यो सकिसकेको थियो, त्यसको युग सकिसक्यो। अहिले त्यो लेखाले त्यो 600 वर्ष अगाडि त्यो भइसक्यो। र अब विश्व साहित्य तर पनि यस्तो हो नि, अब हाम्रो यो संस्कार एउटा शास्त्रीय छन्द भनेको त्यसलाई जोगाइराख्नु पनि हाम्रो पहिचान होइन र? तपाईँले अब जसले अब त्यसमा लागिरहनु भएको छ के पहिचान अलिकति जोगाइराख्नु होला। मैले भन्नु खोजेको एउटा उमत जस्तो छ त्यो मैले भन्नु खोजेको, किनभने 14औं शताब्दीमा मिटरमा छन्दमा लेखिन्थ्यो लन्डनमा पनि होइन। त्यो त्यसैपछि त्यो 200 वर्ष चल्यो। 200 वर्ष भनेर शेक्सपियरको पासमा ओर्सत, सेली, किट्स, ब्राउनिङसम्म 17औं मतलब झन्डै 300 वर्ष चाहिँ सकिएको होइन। र त्यो कुरा छँदैछ। अब म अहिले विश्व साहित्य भन्नाले तपाईँले के कहाँसम्म भन्न सोच्नुहुन्छ भने मैले एउटा के भन्छु भने विश्व साहित्य भन्नाले अब यो बिट जेनेरेसन भन्ने जुन आयो, बिट जेनेरेसनका कवि एलन गिन्सबर्ग जसले चाहिँ यो धेरै कवितामा औपचारिकतालाई एकदम बहिष्कार गरेर अनौपचारिक कविताहरू सुरु गर्नुभएको थियो। त्यो चाहिँ बारम्बार 1960 पछि नै संसारमा नै त्यसको प्रभाव रह्यो, बिट जेनेरेसनको प्रभाव रह्यो। त्यो बिट जेनेरेसन पछि धेरै जसो कविता चाहिँ के भएर आयो भने एउटा अलि एनार्किस्ट मुभमेन्टमा आयो, अलि अराजक कविताहरू आयो। त्यो बेला धेरै अमेरिका गो एन्ड फक भनेर उसले कविता लेखेको छ एलन गिन्सबर्गले। तिम्रो एटम बमसम्म गरेर बस्छ अमेरिका भनेर उसले त्यो बेला लेखेको छ। अनि त्यसपछि अनि मलाई अहिले के लाग्छ भने अहिलेको कविता जुन हामी अध्ययन गरिरहेको छौँ, म अहिले पनि अब विदेशी कविताहरू पढिरहन्छु र नेपाली कविताहरू पनि हेर्छु। केही कविहरू त राम्रै पनि लेखिरहेछन्, हामी पछि आएको सन्तति पिँढी केही राम्रै कविताहरू छ। तर के भने एउटा कुरा चाहिँ उनीहरूले जानेर होस् या नजानेर होस्, कवितामा विश्व कविताको दाँजोमा पनि झुल्कन सक्ने प्रतिभाहरू पनि छन्। र खास गरेर विदेशमा लेखिएको एउटा प्रवृत्ति चाहिँ के हो भने इन्फर्मलिटी, अनौपचारिकता। कवितामा लेखनमा हरेक लेखनमा अनौपचारिक किसिमले लेख्ने, त्यो एउटा अहिलेको एउटा विश्व एउटा प्रजातन्त्र, एउटा डेमोक्रेसी, लोकतन्त्र, एउटा विश्व प्रजातान्त्रिक एउटा स्वतन्त्र समाजको अब त्यसको प्रतिनिधित्व गर्ने भएकोले कविताले त्यो एउटा अनौपचारिक भएर गएर इन्फर्मल भएर गइरहेको छ।
अब जसले चाहिँ हार्दिक धन्यवाद यहाँलाई। म फेरि आउँछु यहाँतर्फ, फेरि आउँछु म यहाँ हाम्रो कवि, लेखक, साहित्यकार तथा पत्रकार डाक्टर गोपाल पौड्याल मण्डनेज्यू आउनु भएको छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले अघि नै पनि स्वागत गरिसकेछौँ, फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्दै म हाम्रो हरि अधिकारी सरतर्फ लाग्छु। यहाँ नेपालदेखि अमेरिकासम्म पुगेर पनि लेखनमा व्यस्त हुनुहुन्छ। अहिले भर्खरै यहाँको हिजो अस्ति भर्खरै एउटा लेख पनि पढ्न पाएको थियौँ, साह्रै राम्रो लागेको थियो। यहाँले हाम्रो नेपालका सम्पूर्ण पत्र पत्रिका, कान्तिपुर, राइजिङ नेपाल अनि अन्नपूर्ण सबै पत्रिकाहरूमा चाहिँ स्तम्भ लेखन गर्नुहुन्छ। वरिष्ठ सम्पादक पनि भएर काम गर्नुभयो। नेपाली साहित्यमा प्रतिनिधिमूलक कविता, प्रतिनिधिमूलक कथा देखि लिएर धेरै यहाँका साहित्य रचनाहरू हामीले पढ्न पाउँछौँ। नेपाली साहित्यले घरदेशदेखि परदेशसम्म पुग्दा यहाँको अनुभूति कस्तो रह्यो? धन्यवाद भगवती। अब जहाँ बसे पनि म लेखक हो, नेपाली कवि, नेपाली साहित्यको सामान्य साधकको हिसाबले म कहाँ बस्छु भन्ने कुरो भन्दा पनि म लगातार साहित्यमा सक्रिय छु र लेख्ने भन्दा पनि साहित्यको अध्ययन गर्ने काममा छु म। अब नेपाली साहित्य र विश्व साहित्यको बिचको चाहिँ के सम्बन्ध, अन्तर सम्बन्धका कुराहरू अथवा चाहिँ हामी कता छौँ, विश्व साहित्य कहाँ छ भन्ने कुराहरू पनि बार आइरहन्छ। तर अब मेरो विचारमा विश्व साहित्य असाध्यै भास्ट विषय हो। विश्व साहित्य भन्ने बित्तिकै अब अङ्ग्रेजी साहित्यको कुरा गर्ने कि हाम्रो छिमेकी त्यसकै साहित्य पनि, हिन्दी साहित्य पनि यति व्यापक छ कन्टेन्टको हिसाबले पनि र गुणात्मकताको हिसाबले पनि। त्यसो भएको हुनाले अब हामी कहाँ छौँ विश्व साहित्यमा भनेर भन्न चाहिँ असाध्यै गाह्रो छ। तैपनि अब खास गरी कविताको विधामा चाहिँ नेपाली साहित्यमा पनि विश्व स्तरका रचनाहरू छापिएका छन्, प्रकाशित छन्। अब हाम्रै देवकोटालाई पनि हामी प्रतिनिधिमूलक हिसाबले विश्वका राम्रा कविहरूको पङ्क्तिमा हामी राख्न सक्छौँ। तर त्यसो भन्दैमा हामी विश्व साहित्यको हाराहारी नै हिँडिरहेछौँ भन्न मिल्दैन। अघि मेरो मित्र शैलेन्द्र साकारले भने जस्तै हामी कहाँ छौँ त विश्व साहित्यको भित्रभित्र अथवा विश्व साहित्यको चाहिँ सन्दर्भमा हामी कहाँनिर उभिन्छौँ भनेर हेर्नका लागि पनि हाम्रो साहित्य चाहिँ विश्व साहित्य समक्ष पुग्नु पर्यो। त्यसको लागि सबभन्दा निकटको माध्यम अङ्ग्रेजी भाषा हो, त्यसबाट पुग्नु पर्यो। त्यसका लागि चाहिँ वास्तवमा कामै भएको छैन भने पनि बोल्नु पर्यो। मैले पहिला पनि जोड दिँदै आएको छु के भन्दाखेरि अनुवादको लागि एउटा एकदमै इन्टिग्रेटेड किसिमको, एकदमै संयुक्त किसिमको एउटा अभियान हुनुपर्छ र त्यसमा सबभन्दा ध्यान दिनुपर्ने कुरो के छ जस्तो लाग्छ मलाई भनेदेखि अनुवाद त गर्ने, तर खराब अनुवाद गर्ने हो भने बरु अनुवादै नगर्ने, त्यो पनि एउटा कुरो छ। मैले यो बिचमा 3-4 वर्ष 6-7 वर्षको अन्तरालमा मैले चाहिँ केही नेपाली कृतिहरूलाई अङ्ग्रेजीमा लाने अभियान परियोजनामा पनि मैले काम गरेँ। त्यो क्रममा चाहिँ मैले नेपाली अनुवादै भएका अथवा अनुवाद गराउने प्रयास गर्दाखेरि यति कमजोर किसिमको अनुवादहरू भेटियो कि मलाई चाहिँ त्यो प्रेजेन्ट गर्नै मन लागेन। त्यस्तो स्थिति छ। त्यसो भएको हुनाले यो चाहिँ हामी सानो जनसङ्ख्याले पढ्ने सानो साहित्य हो हाम्रो विश्व साहित्यको तुलनामा। र यसलाई चाहिँ त्यो सानो भए पनि हाम्रो आफ्नो स्तर हामीले अगाडि बढाउँदै लिएर गयौँ भनेदेखि सानै भएर त केही हुने होइन, थोरै मान्छेले पढ्ने भएर त केही हुने होइन। तर के भनेदेखि त्यो अनुपातमा चाहिँ त्यो हिसाबले हामी चाहिँ सँगसँगै सकिरहेको छ कि छैन भन्ने चाहिँ प्रश्न छ। मेरो विचारमा हामीले धेरै लामो बाटो हिँड्नुपर्छ विश्व साहित्यको नजिक पुग्नलाई। हामीले भनौँ न एउटा कविताको क्षेत्रमा यहाँहरू दुईटा एउटा एकदमै वरिष्ठ सर्जकहरू आज हामीले एउटै ठाउँमा भेला गर्न पाएका छौँ। भनौँ न मोहन कोइरालाको युगपछि
जब चाहिँ 2020 पछिका युगमा यहाँहरू उदाउनु भयो त्यतिखेरको एउटा युग नै यहाँहरूले बोकेर हिँडेको भन्दा पनि फरक पर्दैन। त्यो बेलामा जुन किसिमका कविताहरू भनौँ न लेखनहरूको सुरुवात भएको थियो अहिलेको अवस्थामा त्यो बेलाको र अहिलेको अवस्थामा कस्तो भिन्नता अथवा कतिको फरक पाउनुहुन्छ यहाँले? अब त्यो यो कविताको पनि मान्छेहरूको विचार कविता अभिव्यक्तिको चाहिँ अभिव्यक्तिको तरिका अथवा मान्छेहरूले चाहिँ विषयवस्तुलाई टिप्ने चाहिँ समय काल अनुसार हुँदो रहेछ। मोहन कोइरालाहरूले मोहन कोइराला स्कुलका कविहरूले त्यसो भक्त भन्नुहोस् मोहन कोइराला भन्नुहोस् मगरजी द्वारिका उनीहरूले चाहिँ त्यो पञ्चायतको असाध्यै कडा बेलामा हजुर उनीहरू कविता लेख्नु पर्दाखेरि उनीहरूले अभिव्यक्तिलाई अलिकति लुकाएर प्रतिबिम्बहरूको माध्यमबाट ठाडै चाहिँ त्यो व्यवस्थाको विरोध नदेखिने किसिमले लेख्नु पर्यो। त्यो किसिमले लेख्नु पर्यो। त्यति बेला उहाँहरूले धेरै प्रयोग गर्नुभयो। एकदमै पौराणिक मिथकहरू लिएर आउनुभयो। एकदमै चाहिँ ग्रिक मिथक पनि त्यत्तिकै प्रयोग भए, संस्कृतका मिथक पनि त्यत्तिकै प्रयोग भएर उहाँहरूको त्यो थियो। पछि आएर अब हाम्रो युग भनौँ अब शैलेन्द्र साकार म अथवा हेममालहरूले हामीले त्यो बिचको कालखण्ड भने 36 साल पछिको र मोहन कोइरालाहरूको स्कुलको बिचको ग्यापको समयमा हामीले नेतृत्व गर्छौँ भनेर हामीले नेतृत्व गर्छौँ भनेदेखि हामीले चाहिँ बिचको बाटो लियौँ। हामीले अलिअलि चाहिँ शैलीगत रूपले कतिपय कुराहरू भाव भङ्गिमाको रूपले चाहिँ हामी मोहन कोइराला स्कुलबाट पनि केही कुरो लियौँ। केही कुरो चाहिँ हामीले कालीप्रसाद रिजाल अथवा वास्तवसिकेहरू अथवा हरिभक्त खटवाल नै भनौँ अथवा भूपेश्वर दलालले भनौँ उहाँहरूको किसिमको चाहिँ अभिव्यक्ति शैलीलाई नै हामीले लिएर चाहिँ एक किसिम स्थापित गर्न खोजेको हो। र मेरो विचारमा बिचमा आएर यो चाहिँ जन्म सङ्ग्रह ताजा 30को दशकबाट आएको कविहरूमा चाहिँ त्यो कालखण्ड चाहिँ त्यो चाहिँ करिब करिब 15-20 वर्षको कालखण्ड चाहिँ अलिकति कमजोर हो कि अभिव्यक्तिको चाहिँ सघनताको दृष्टिकोणले प्रयोगशीलताको दृष्टिकोणले अथवा चाहिँ व्यक्तिगत कविको हरेक कविको व्यक्तिगत हस्ताक्षर हुने हिसाबले चाहिँ त्यो अलिकति कमजोर अवस्था जस्तो लाग्छ मलाई। तर अहिले पछिल्लो समयमा आएर जब यो चाहिँ पुरै चाहिँ अब अहिले त देश गणतन्त्र भइसक्यो लोकतन्त्र कालतिर आएर चाहिँ अहिले फेरि एउटा नयाँ ब्रिड आएको छ कविहरूको जुन चाहिँ निकै प्रतिभाशाली ग्रुप आएको छ। अहिले कतिजनाको म नामै चाहिँ अहिले तर अहिलेको चाहिँ मलाई उनीहरूको चाहिँ अभिव्यक्ति कला अथवा उनीहरूको प्रतिभा उनीहरूको काव्यिक क्षमताको लाई लिएर म चाहिँ आश्वस्त छु विश्वस्त छु कि यो राम्रोतिर कविता नेपाली कविताको सिर्जना भइरहेको छ भन्ने। धन्यवाद यहाँलाई। अलिकति फरक चाहिँ छ तर त्यो फरक चाहिँ मेरो विचारमा अब त्यो शिक्षा दीक्षाको अब धेरै चाहिँ अब अहिले कस्तो भनेदेखि धेरै पढिन्छ अहिले। अब शैलेन्द्रजीले अघि राम्रै अलिकति मिलाएर भन्नु भएन। शैलेन्द्रजीको पालोमा चाहिँ मिसन त थियो, मिसनको साथसाथमा त्यो अत्यन्त सीमित घेरा पनि थियो। जम्मा जम्मी कविता किताब त 500 कविता किताब बिक्नको लागि वर्षौँ लाग्थ्यो। तर अहिले चाहिँ अलिकति पाठकको घेरा पनि फराकिलो भएको छ। अहिले फेरि उति बेला चाहिँ नेपाली कविहरूले पढ्ने कुरो पनि त्यति पाउँदैन थियो, अङ्ग्रेजी किताबरै आउँदैन थियो। त्यस कारणले अहिले सजिलो भएको छ। अहिले चाहिँ मान्छेहरूको ज्ञानको उपलब्धता बढेको छ। अहिले पढ्न चाहनेले छ र अहिले प्रकाशन पनि अब कविताको किताबै पनि वर्ष दिनमा चाहिँ अलिकति कविता राम्रो छ भनेदेखि 1000 कपी बिक्री भयो स्थिति भयो। जबकि 20को दशकतिर 30को दशकतिर त्यो कल्पना गर्न सकिँदैन। मेरो विचारमा कविजीको चाहिँ हाम्रो शैलेन्द्र साकारजीको चाहिँ त्यो कविता सङ्ग्रह कति छाप्यो अहिले पनि जस्तै होला भन्न चाहन्छु म। त्यस कारण त्यो स्थिति र अहिलेको स्थितिमा धेरै फरक छ, फरक आएको छ। अलिकति अब साहित्य लेखेर पनि मान्छे बाँच्न सक्ने अवस्था आइरहेको छ जस्तो हामीलाई अनुभूत हुँदै गएको छ हैन। सक्ने स्थिति नभए पनि त्यो त अब कुनै पनि पेसामा नेपालमा चाहिँ श्रमजीवीहरूको पेसा कुनै पनि पेसाबाट बाँच्न सकिने स्थिति छैन अहिले नेपालमा। तैपनि साहित्य नै लेखेर पनि दुःखदिलो अलि गर्न सकिने स्थितितिर देश बढिरहेको छ भन्ने। हार्दिक आभार यहाँलाई। फेरि आउँछु म यहाँतर्फ। म अब बेलायततर्फ हाम्रो डाक्टर गोपाल पौडेल मण्डने ज्यूतर्फ लाग्छु। यहाँले बेलायतमा बसेर धेरै लामो समयदेखि
नेपाली साहित्यको सेवा गरिरहनु भएको छ। अझ विशेष गरी यहाँ चाहिँ प्रवासको चाहिँ पहिलो कवि भनेर पनि भन्नुहुन्छ आफूलाई। यहाँले जब चाहिँ बेलायतमा 1992 तिर यहाँले हातले लेखेर प्रेसहरू चलाउँथे। मैले चाहिँ म प्रवासमा भनौँ न यहाँहरू गएको बेलाको छोटो यहाँहरू यहाँ चाहिँ जब बेलायत पुग्नु भएको थियो यहाँले एउटा नेपाली साहित्य पत्रकारिता गरेको त्यो छोटो अनुभव एकदमै थोरै सुनाइदिनुहोस् न। तपाईको माइक म्युट छ है। यहाँ सृजना सुनाउन आतिरहनु भएको छ हाम्रो सुशीलजी, त्यही भएर अलि छिटो छिटो। हजुरको त्यहाँ त्यो क्यामेराको नजिकै त्यहाँ छ नि, अनम्युट गर्न मिल्छ त्यहाँ हेर्नु त। त्यहाँ म्युट भनेर लेखेको छ नि त्यसमा चाहिँ थिचिदिनु न अनि अनम्युट हुन्छ। गोपाल सर ठिक छ, हेर्दै हुनुहुन्छ? हजुर भयो भयो, हजुर सुनियो। हजुर म अब 90 टाका गए अनि 90 टाकादेखि एउटै जाँदाखेरि त्यहाँ चाहिँ धेरै थोरै नेपालीहरू थिए। करिब 100 जना थिए होला त्यतिखेर नेपालीहरू जम्मा। अनि ती पनि स्प्रिड भएर कोही स्कटल्यान्डमा, कोही कता, कोही म्यान्चेस्टर, कोही बस्ने। लन्डनमा त थोरै नेपालीहरू मात्रै थिए। अनि लन्डनमा बस्ने नेपालीहरू चाहिँ अब विभिन्न जातिहरू छरिएर बसेका थिए। त्यतिखेर चाहिँ आर्मीहरूलाई, ब्रिटिस आर्मीहरूलाई पनि ब्रिटिस सरकारले चाहिँ बस्न दिँदैन थियो। पेन्सन भएपछि उनीहरू नेपाल फर्किनुपर्ने बाध्यता थियो। त्यसैले गर्दाखेरि पनि कोही पनि थिएन त्यहाँ, थोरै मान्छेहरू मात्रै थिए। र 9-10 वटा नेपालीहरूका रेस्टुरेन्ट थिए त्यतिखेर म जाँदाखेरि। अनि मैले के सोचेँ भनेदेखि अब यो त्यतिखेर फोन गर्दाखेरि पनि अब 1 पाउन्ड खसाल्नु पर्ने 1 रुपियाँ के भन्छ 1 मिनटको लागि 1 मिनटको त्यतिखेर पोइन्ट खसालेर फोन गर्ने चलन थियो। त्यो हाल्दै अब नेपालमा पनि टेलिफोन सबैको घरमा नहुने। अनि फोन बोलाउँदा पल्लो घरतिरबाट बोलाउँदै त्यो धेरै पैसा सकिने। अब तलब नै मैले 50 पाउन्ड हप्ताको खान्थेँ त्यतिखेर हैन। अनि त्यो त्यस्तो गर्दाखेरि मलाई के भयो भनेदेखि यहाँ बस्ने नेपालीहरूलाई चाहिँ एउटा पत्रिका सञ्चालन गर्न पायो भनेदेखि उनीहरूले नेपालको न्युजहरू चाहिँ पाउँथे भनेर। अनि त्यतिखेर त्यो गोर्खापत्रहरू एम्बेसीमा आउँथ्यो। एम्बेसीमा अनि आरएनएसी पनि चल्थ्यो, नेपालको रोयल नेपाल एयरलाइन्स। अनि एयरलाइन्समा पढ्न लिएर आएको पत्रिकाहरू मैले त्यहाँबाट कलेक्सन गरेर कटिङ गरेर टाँसेर अनि त्यसपछि नेपाल बाँड्न थालेँ हैन। अनि त्यसपछि कटिङ गरेर काटेर अनि के भन्छ हातले लेखेर अरू न्युजहरू पनि कलेक्सन गरेर मैले काटेर गर्न थालेँ। अनि पछि एम्बेसीमा एउटा कम्प्युटर किनियो। कम्प्युटर किनेपछि राजदूत चाहिँ हाम्रो सूर्य प्रसाद श्रेष्ठजी हुनुहुन्थ्यो। उहाँले भन्नुभयो गोपालजी यस्तो नगर्नु, यो चाहिँ लाज हुन्छ, नेपालकै बेइज्जत हुन्छ। यसरी हातले लेखेर गर्दाखेरि मैले यहाँ कम्प्युटर किनेर लिएर आएको छु। अब तपाईँलाई चाहिँ के भन्छ यो म टाइप गर्न लगाइदिन्छु अनि फ्लपी डिस्कमा हालेर तपाईँले गएर प्रिन्ट गरेर गर्नु होला, तपाईँलाई त्यो हाम्रो एमबीसीबाट सहयोग नै हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले टाइपिङ गरेर मलाई दिन थाल्नुभयो र त्यो टाइप गरेकोलाई मैले फोटोकपी गरेर नेपालीहरूलाई बाँड्न थालेँ। अनि पछि फेरि अब बिस्तारै नेपालीहरू पनि यो 92 पछि चाहिँ अलिकति नेपालीहरूको स्टुडेन्टहरू चाहिँ बढी आउने यताउति गर्ने पनि भयो। अनि वर्क पर्मिटमा जानेहरू पनि बढ्न थाले। अनि उनीहरूका छोराछोरीहरूले चाहिँ नि नेपाली बोल्दै नबोल्ने, पहिलादेखि त्यहाँ जन्मेका नेपालीका छोराछोरीहरू नेपाली जान्दै नजान्ने। एकजना हाम्रो नेवार भाइ हुनुहुन्थ्यो, उहाँको सासू मरेर चाहिँ ससुरा नेपालबाट क्रिया गरेर लन्डन आउनु भएछ। अनि नातिलाई लिन जाउँ न बाबु मलाई भनेर भन्नुभयो। म पनि सँगै नाति लिन गएँ। अनि जाँदाखेरि त्यो बच्चाले के भन्यो भने अङ्कल वाइ माई ग्रान्ड ड्याड वेयरिङ अ क्रिकेट ड्रेस भन्यो क्या। उसले सेतो लुगा लगाएको थियो। अनि उसले चाहिँ नातिले चाहिँ मलाई सोध्छ मेरो ग्रान्ड ड्याडीले किन क्रिकेट ड्रेस लगाएको भनेर। अनि मैले भने अब त्यसलाई कसरी सम्झाउनु, मलाई चाहिँ एकदमै पिन्च भयो क्या। कस्तो
नेपाली कल्चर अलिकति पनि नसिकाएको, हाम्रो मान्छे मर्दाखेरि यस्तो कुरा लाउनुपर्छ, यो चाड यस्तो हो, यो के हो भनेर अलिकति पनि घरमा नसिकाएको भन्दा उनीहरू व्यस्त जतिखेर पनि धेरै व्यस्त भएर बसेको हुनाले त्यो उनीहरूले त्यो गर्न पाएनन् जस्तो लाग्यो। र मैले के गरेँ भनेदेखि ती सबै बच्चाहरूलाई कलेक्सन गरेर ट्याक्सीमा राखेर लिएर गएर नेपाली भाषा क्लास को पनि चलाएँ मैले। अनि ती सबैजना नेपाली बोल्न सक्ने भए, नेपाली कल्चरहरूको पनि ज्ञानहरू पाए। अनि जे होस् नेपाली समाजलाई स्थापना गर्नलाई धेरै ठुलो मतलब मेहनत गर्नुभयो, सङ्घर्ष गर्नुभयो, यहाँको योगदान धेरै नै छ। हामीले नेपाली साहित्य विकास परिषद युके खोल्यौँ। हाम्रो सुरेश जङशाहजीहरू आउनुभयो। अनि उहाँहरूसँग मिलेर चिरञ्जीवी ढकाल हामी मिलेर चाहिँ सगरमाथा टाइम्स को स्थापना गऱ्यौँ। त्यसको पनि म त्यसपछि अब राम्रोसँग निरन्तर त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि अहिलेसम्म निरन्तर साहित्यमा हुनुहुन्छ, पत्रकारितामा हुनुहुन्छ। यहाँले गरिरहेका कामहरू हामीले पनि देखिरहेका छौँ। यहाँलाई हार्दिक आभार भन्न चाहन्छु। फेरि आउँछु म यहाँतर्फ। म अब फ्रान्सतर्फ लाग्छु। हाम्रो फ्रान्सबाट हुनुहुन्छ अनुराधा पौड्यालजी। यहाँले फ्रान्समा बसेर एउटा नेपाली साहित्य मात्र लेख्नु भएको छैन, त्यहाँका सम्पूर्ण जानकारीहरू हामीलाई लेखको माध्यमबाट होस् या सामाजिक सञ्जालको माध्यमबाट हो हामीले पाइरहेका छौँ। भनौँ न, नेपाली भाषा र फ्रान्सेली भाषाका कतिपय कुराहरू मिल्छ पनि भनिन्छ। नेपाली भाषा र फ्रान्सेली भाषामा कस्तो समानता पाइन्छ? हजुरको म्युट छ, माइक म्युट छ। हजुर, धन्यवाद भगवतीजी क्वेसनको लागि, प्रश्नको लागि। नेपाली भाषा र फ्रान्सेली भाषामा धेरै खाले नै भिन्नताहरू पाइन्छ। जस्तो धेरै खालको भिन्नताहरू पाइन्छ। तर के भने फ्रान्सेली भाषामा एउटा शब्द एउटा भर्ब भने एउटा भर्ब चाहिँ तपाईँको 36 पटकसम्म परिवर्तन हुन सक्छ। अब त्यो भूत, वर्तमान र भविष्य गरेर त्यो 36 पटकसम्म परिवर्तन हुन सक्छ भने तपाईँ आफै अनुमान गर्नु यो भाषा कति जटिल छ होला सिक्नको लागि है। अनि हामी यहाँ बसेर अब म आफै पनि अब यहाँको चाहिँ यही काम गर्छु। हरेक दिन म के अरे इमेलहरू फ्रान्सेली भाषामै करेस्पोन्डेन्ट गर्छु। तर मलाई के लाग्छ भने मैले हरेक दिन यो भाषा सिकिरहेको छु। यो भाषा असाध्यै मिठो छ, यो भाषा असाध्यै पोलाइट छ र यो भाषा असाध्यै नम्र छ। यो भाषा असाध्यै तपाईँको चाहिँ कुनै पनि कुराहरूलाई डाइरेक्ट भनिँदैन। यहाँको उसमा हामीले जस्तो डाइरेक्ट हामीले जसरी भन्नुपर्ने कुरा डाइरेक्ट भन्छौँ, प्रत्यक्ष भन्छौँ, यहाँ चाहिँ त्यही कुरालाई असाध्यै मिठो तरिकाले अभिव्यक्त भन्नाले अब त्यो चाहिँ साहित्यिक हुन्छ भन्न खोज्नु भएको कि? हजुर, त्यो भाषा नै एक खालको यस्तो लाग्छ जहाँ पनि यहाँ त साहित्य भेटिन्छ जस्तो फिल हुन्छ। यहाँ चाहिँ भन्ने कलिका तरिकादेखि लिएर बोल्ने तरिकादेखि लिएर सबै कुरामा साहित्य मिठासहरू। सबैभन्दा राम्रो कुरा के छ भने हुन त हामी पनि नेपाली भाषामा अब संस्कृत भाषा हाम्रो माउभाषा हो, यिनीहरूको भाषा पनि ल्याटिन नै माउ हो। तर यिनीहरूको भाषामा अत्यधिक धेरै शब्दहरू पाइन्छ। जस्तो केही कुरा लेख्न थाल्नु हो भने कुनै पनि शब्दले तपाईँ अड्किनु पर्दैन भने हाम्रो नेपाली भाषामा चाहिँ अलिकति हामीलाई अड्किनु पर्छ। अड्किनु पनि होइन, हामी हिन्दी भाषाबाट ज्यादा प्रभावित भन्छौँ। हाम्रोमा उर्दूहरू पनि उस्तै गरी आएको छ र हामीले कहिले कहिले जानेरै नजानेरै पनि नेपाली भाषा केही लेख्न पर्यो भने हिन्दी शब्दहरू चाहिँ वाक्यहरू चाहिँ प्रयोग गर्छौँ, हिन्दी शब्दहरू प्रयोग गर्छौँ है। त्यस्तो छ। त्यही हो भगवतीजी, नेपाली भाषा र फ्रान्सेली भाषाको अलिकति अब हाम्रो पृष्ठभूमिको कुरा गर्न पाउँछु कि पाउँदैन हामीले फ्रान्समा चाहिँ के भयो भने हामी यति धेरै कमसेकम 7-8 हजार नेपालीहरू भयौँ। फ्रान्सभरि नेपालीहरू छरिएर बसेका छौँ। अनि एउटा नेपालीहरूको घर बनाउने भनेर साथीहरू कसिरहनु भएको त छ। त्यो बाहेक हामीहरूले के सोच्यौँ भने होइन, हामीहरूले पनि नेपाली भाषा साहित्यमा केही न केही त सुरुवात गरौँ, किनभने हामीभन्दा पछाडि पनि अरू बच्चाहरू आइरहनु भएको छ। केही न केही योगदान गरौँ भनेर सानो समूह एउटा हामीले गठन गरेछौँ। त्यसमा हामी 5-7 जना साथीहरू छौँ। जस्तो हरिहर अर्यालजी, भानु नेउपानेजी, सुजन भट्ट, सुजन बानिया, सुधीरजीहरू र म आफै मिलेर त्यसमा अहिले काम गरिरहेका छौँ। हामी अहिले बेला बेलामा यस्तै तपाईँले गर्नुभएको जस्तै जुम मिटिङ पनि गर्छौँ। भानु जयन्ती, देवकोटा जयन्ती पनि मनाउँछौँ। अनि त्यसपछि त्यो बाहेक हामीले बेला बेलामा कविता वाचन। नेपाली भाषालाई फ्रान्समा फैलाउने यहाँको अभियान जारी छ? होइन, त्यो जारी नै छ। त्यो भन्दा पनि कतिपय नेपालीहरूलाई उकुस मुकुस हुन्छ कि अब जहाँनिर हुन्छ गीत लिन मन लाग्छ, कविता भन्न मन लाग्छ, प्लेटफर्म पनि छैन होइन। हामीले प्लेटफर्महरू तयार पारेछौँ र हामीहरू यसैमा अलिअलि जुटिरहेका पनि छौँ। हजुर, हार्दिक धन्यवाद यहाँलाई। म अब दक्षिण कोरियातर्फ लाग्छु। हाम्रो सुशील
अर्याल जी हुनुहुन्छ अघिदेखि रचना वाचन गर्न एकदमै आतुर हुनुहुन्छ। कोरियामा सुनिहाल्छौँ, यहाँबाट सुरु गर्छौँ सृजना सुन्नलाई। नमस्ते दिदी, हजुरको आवाज मैले बोलेको सुनिएन। अहिले दक्षिण कोरियामा नेपाली साहित्यको अवस्था कस्तो पाउनु भएको छ यहाँले? छोटकरीमा भनिदिनुस् अनि म यहाँको सृजनातर्फ लाग्छु। दक्षिण कोरियामा अहिले साहित्यको स्थिति दिदी नेपाल मुक्तक प्रतिष्ठान, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज दक्षिण कोरिया, जस्तै इतर आवाज, अर्को अन्तर्राष्ट्रिय नेपाली साहित्य महासङ्घ, विभिन्न साहित्य कार्यक्रमहरू हुन्छ यहाँ। अहिले कोरोनाको कहरले गर्दाखेरि खासै कार्यक्रमहरू हुँदैन। त्यही नेटको माध्यमबाट फेसबुकबाट लाइभमा यसरी भइरहेको छ। हजुर। अनि हामीलाई के सुनाउनुहुन्छ आज? आज मैले मुक्तकहरू सुनाउँछु दिदी। ल अगाडि बढ्नुहोस्। यहाँ ढिला नि भइसक्यो, त्यही भएर साथीहरू नि धेरै घट्नु भयो कि अघिदेखि यहाँ कमेन्टमा हाँसिरहनु भएको छ। अब हाम्रो कार्यक्रममा यति बेला सुरु हुन्छ, हजुरको मध्यरात भयो क्या त्यता है, अनि ढिलो त भइहाल्यो। हजुर अगाडि बढ्नुहोस्। नारायण प्रवासी पर्व 10औं श्रृङ्खलामा मलाई पनि यो अवसर जुराइदिनु भएकोमा भगवती दिदी लगायत सम्पूर्ण अग्रज उपस्थित संस्था तथा दर्शक आत्मीय साहित्यिक मनहरूमा मेरो हृदयदेखि नै साहित्यिक नमन भन्दै मेरा मुक्तकहरू यसरी सुरु गर्छु है। पहिलो चरणमा कतिवटा सुनाउँ दिदी? 4वटा सुनाउनुहोस्। पहिलो मुक्तक यसरी सुरु हुन्छ। अति निर्दयी बनी बेच्न पनि सक्छन्, मतलब छैन भनी बेच्न पनि सक्छन्। अति निर्दयी बनी बेच्न पनि सक्छन्, मतलब छैन भनी बेच्न पनि सक्छन्। पैसा मात्र आउनु पर्छ हाम्रो नेतालाई, जन्म दिने जननी बेच्न पनि सक्छन्। यो पहिलो मुक्तक थियो। दोस्रो मुक्तक यसरी सुरु हुन्छ। मुटु दुख्ला बर्बर आँसु झर्छ, पत्तो हुँदैन नियतिले कति बेला के गर्छ, पत्तो हुँदैन। मुटु दुख्दा बर्बर आँसु झर्छ, पत्तो हुँदैन नियतिले कति बेला के गर्छ, पत्तो हुँदैन। पैसासँग रगत साट्ने परदेशी हौं हामी, कति बेला बाकसमा फर्किनु पर्छ, पत्तो हुँदैन। मान्छे नि। हजुर अगाडि बढ्नुहोस्। यो दोस्रो। अब तेस्रो मुक्तक यसरी सुरु हुन्छ। सायद 1015 गर्लान् अनौठो नमान्नु, दुष्ट पापीहरू जय जय गर्लान् अनौठो नमान्नु। सायद 1015 गर्लान् अनौठो नमान्नु, दुष्ट पापीहरू जय जय गर्लान् अनौठो नमान्नु। आजकल तपाईँ हामी बस्ती समाज स्वार्थी बन्दैछ, मलामीको ज्याला तय गर्लान् अनौठो नमान्नु। साह्रै सानो समय छ। हजुर अगाडि बढ्नुहोस्। अब एउटा चौथो मुक्तक। यो जिन्दगीको न त विश्वास न त भर लाग्छ, त्यसैले मनभरि बिर्चिन्ता अक्सर लाग्छ। यो जिन्दगीको न त विश्वास न त भर लाग्छ, त्यसैले मनभरि बिर्चिन्ता अक्सर लाग्छ। अस्ति भर्खर अल्पायुमै पिताजीको निधन भएर मलाई घाटहरू पनि भगवानको घर लाग्छ। के शब्द बनाइदिनु भयो, साह्रै मान्छु नि। प्रवासमा हुनुहुन्छ, आफ्ना भावनाहरू एकदमै ज्वलन्त छ। धन्यवाद यहाँलाई। यस्तै सृजनाहरू अरू पनि हामी सुन्छौँ। अब म हाम्रो आदरणीय शैलेन्द्र साकार सरतर्फ लाग्छु। कविता हेर्दै हुनुहुन्छ, हामीलाई के कविता सुनाउनुहुन्छ? एउटा त सुनाइहाल्नु। हजुर अगाडि बढ्नुहोस्। हजुर यो कविताको म व्याख्या गर्दिनँ। यो कविता हजुर अगाडि बढ्नुहोस्। हजुर यसको शीर्षक छ प्रत्येक पल्ट ती प्राकृतिक, ती आत्मनिर्भर, बाँच्नका लागि योग्य सुन्दर मानिसहरूमाथि अकस्मात वज्रपात भएको सुन्छु। मलाई अकस्मात ईश्वर छैन कि जस्तो, कि भएर पनि निद्रामा कतै कोमामा अन्तिम साहस लिइरहे जस्तो, अथवा भेन्टिलेटर दिएर हामीले नै बचाइरहे जस्तो लागिरहन्छ, बारम्बार लागिरहन्छ। कि उनको हत्या भइसकेको हो राक्षस र शैतानहरूबाट, कि उनको भने ईश्वरको, कि उनको हत्या भइसकेको हो राक्षस र शैतानहरूबाट, जब कुनै पनि न्यायपूर्ण अभिनन्दनीय पवित्र मान्छेका लागि हुन्न, जब इमान्दार मानिसहरू अपराधी साबित हुन्छन्, जब आँसुहरू बाँकी रहन्नन् रुनका लागि, जब इच्छाहरू बाँकी रहन्नन्, सपनाहरू बाँकी रहन्नन्, जब खबर कागजले अथवा मुहार पुस्तिकाले लेख्छ
अत्यधिक काली लाग्दो दुखान्त खबर, कुनै अकल्पनीय दुस्साध्य दुर्घटना, हत्या, आत्महत्या, कुनै निर्दोष स्वतन्त्र र प्राकृतिक व्यक्तिको असामयिक मृत्युको खबर र मैले लेख्नुपर्छ हार्दिक श्रद्धाञ्जली प्रत्येकपल्ट, र मलाई प्रत्येकपल्ट ईश्वर मरिसकेको भान हुन्छ प्रत्येकपल्ट। एउटा यो। धन्यवाद। यो हजुरको आफ्नै कुरा पनि हुनसक्छ र कसैलाई पनि परेको पनि हुनसक्छ, साह्रै मर्मस्पर्शी छ। यसै पनि अग्रज कवि हुनुहुन्छ, यहाँका भावहरूले तरङ्गित बनाउने गर्छ हामीलाई। म अब हाम्रो हरि अधिकारी सरतर्फ लाग्छु। सर, हामीलाई आज कुन कविता सुनाउनुहुन्छ? म एउटा रत्न पार्कमा खासखुस भन्ने कविता सुनाउँछु यहाँ। हजुर सर, अगाडि बढ्नुहोस्। यो रत्न पार्कलाई चाहिँ पुरा नेपाल भनेर बुझे पनि फरक पर्दैन। हजुर रत्न पार्कमा खासखुस। हजुर रित्तो पेट, शून्य हृदय, रित्ता आँखामा गाडिएको पराजयको सुर। न आकांक्षा, न गन्तव्य, न गति, न दिशा। मल खाल्डोको वरिपरि बिना चाहना, बिना प्रयत्न फुलेका च्याउका विषाक्त फुल भई, अथवा गरिब आमाले हेर्दा हेर्दै थामी नसक्नु भएको कुनै अभागी छोरीको विस्फोटक यौवन नै, अथवा चियान डाँडामा लहरै खडिएका बेनामी मृतकहरूका अज्ञात स्मृति स्तम्भ भए। दर्जनौं टाउकाहरू अनादर, तिरस्कार र फोहोरको पर्याय बनेको रत्न पार्कको खुल्किएको छातीमा असर्न छन् र गर्दैछन् अनर्गल खासखुस। विषय छ, विषय छैन यिनीहरूसँग बात मार्न। सबैको घाँटीमा अड्किएको छ नाम नखुलेको तिखो काँडा। रत्न पार्कमा खासखुस। अर्को एउटा सुनौ सानो। हजुर हजुर, अगाडि बढ्नुहोस्। ल, म एउटा अब यो अलिकति विरक्त लाग्दो कविता पछि एउटा प्रेमको कविता सुनाउँछु। हजुर, अगाडि बढ्नुहोस्। यो प्रेमको कविता बेजोड हुन्छ। कविताको शीर्षक प्रेमको पहिलो स्वाद। हजुर। तिम्रो उत्तप्त निधारमा मैले मेरो चिसो ओठलाई बिसाएँ। तिमी अलिकति चलमलायौ, तिम्रो आँखाको ढकनीलाई मैले बिस्तारै बन्द गरिदिएँ। तिमीले मभित्र बलिरहेको उन्मादको डढेलोलाई प्रष्टसँग देख्यौ। मैले तिम्रो ओठको खापा उगारेर चञ्चल चपल जिब्रोलाई बजाउन खोजेँ। तिमीले मेरै वाणी पो बन्द गरिदियौ। मैले तिम्रो कमनीय कौशल्यलाई एकै फड्कोमा त्यो जङ्गार तर्न लगाएँ। त्यसपछि त तिमीले मलाई निर्धक्कसँग बनाइदियौ, तिम्रो पहिलो प्रेमी र पहिलो पुरुष। दुईटै, एउटा चाहिँ व्यङ्ग्यात्मक, एउटा चाहिँ प्रेमी, साह्रै राम्रो र मिठो पनि। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हाम्रो गोपाल मण्डने सरतर्फ लाग्छु। सर, हामीलाई कुन कविता सुनाउनुहुन्छ आज हामीलाई? यहाँले मुक्तक पनि लेख्नुहुन्छ अनि कविताहरू पनि लेख्नुहुन्छ, के सुनाउनुहुन्छ हामीलाई? मुक्तक, गजल, कविता, छन्दमा अनि गद्यमा सबै लेख्छु। मेरो आज एउटा शार्दुल विकृत छन्दमा लेखिएको कविता छ, हे दौरा सुरुवाल भन्ने। हजुर, अगाडि बढ्नुहोस्। दौरा सुरुवाल लगाएर धेरै चाहिँ नैतिक काम गरेको हुनाले एउटा कवि मनले एउटा विरोध उकालेको कविता भनौँ न यसमा। हजुर, अगाडि बढ्नुहोस्। हे दौरा सुरुवाल कुर्ती नगरे धेरैमा ठुलो भने, लाई राष्ट्रिय वस्त्र हुर्मतलिस के भनिस् तै पनि, छोपिस क्या अपराध उच्च बलले चोरी डकैती सब, खै केही देखिन रक्त चन्दनहरू छन् तस्करीमा जब, लाइस ठाँटी रहिस टिलिक्क जहिले लाजै नमानी हरे, दौरा चाहिँ सिलाउने जति कठै जो भोकले नै मरे, घेरा बन्दी कतै भएछ कि कसो फाटेर टोपीहरू, झुत्रा वस्त्रहरू बिहान पखमा रोइरहेछन् बरु, खिल्ली लौ नउडाउने सदनमा धोती भिरेको भनी, यो टोपी चिरच्याट्ट बस्न शिरमा खोजिरहेको छ नि, थिच्दै माथ कपालको किन लुट्यो अस्तित्व सारा भन,
खप्छस् खै कति बार बार सहदै केटाउको उल्झन छन् विभत्स अनेक मानकहरू खायो ककसको गिदी भुट्दैछस् मुटु कठै परपरी खायो कलेजो हे जुत्ता खुब पाउमा सजिरैस टल्केर सारा कुरा पिउँदैछौ पसिना किया रगत यो जिब्राहरू हुन् थुरा यो अन्याय नछोप है अति भयो न्यायका सारथी यो अन्याय नछोप है अति भयो हे न्यायका सारथी यो दौरा सुरुवाल झै किन भयो वर्दीहरूको गति थाल्दे भो सुरुवाल मात्र त कहाँ वर्दीहरू नै अब मर्छन् न्यायहरू हरेक पलमा के काम खै ती सब मर्छन् न्यायहरू हरेक पलमा के काम खै ती सब। अब एउटा तीज आएको छ, तीजको उपलक्ष्यमा मैले एउटा अनुष्टुप छन्दमा एउटा तीज भन्ने कविता लेखेको छु। अगाडि बढ्नुहोस्। गुन्यौ चोली लगाएर आउनु नै भने पनि मुगलानतिर छन् भाइ बामा वृद्ध छन् नानी मन मेरो मरेको छ आशा छ मनमा तर भाइको सम्झना बोकी सास फेर्छु निरन्तर घिरौला र करेला छन् भरेला छन् जताततै टिपिदेला कसैले खै सुन सान भयो सबै पापी तीज अहो आयो कसरी काट्नु खाइदिन तीज आउनु भन्दा झन् नआओस् लाग्छ खैकिन जेठो छोरो कता हो खै कान्छो खाडीतिर गयो बुढा बाको मनोवृत्ति किन बेसुर खै भयो चोटा कोठा सबै रित्ता चुहिने छानु टाल्नु छ बुढा बाको गरी सेवा बाँच्ने कानुन थाल्नु छ उपमेयर छोरीले के सोच हे सब खुसीले दरके खानु मनमा के छ गौरव कुज्ने कुनै एक चिहान हो कि यो पिँढी पाइन्न चैनको निन्द्रा किन हो माइतै हिँडी नाचे गाएर के भो खै के भो भक्कानिन्छ भने मन नाचे गाएर खै के भो भक्कानिन्छ भने मन ठर्रा पी समाइन् कि माइक गर्न भाषण महिना अघिदेखि नै खान्छन् अनेक ती दर मासु रक्सी र डिस्कोको दरको छ र के भर देखा सिकी भयो चर्को गाह्रो भयो पचाउन कस्तो नकचरो पर्व मुस्किल भो बचाउन नाता गोता हराए झै भएको किन चाड यो उभिएको छ सर्वत्र विकृतिको पहाड यो बरी लैलएको हेर गर्दैछ अपमानको देखावटी छरी नारा तिजको केही मान यो मै मत्ता र अहंकार हैन यस्तो कुनै निज दुःख देखेर आमाको नआओस् लाग्छ त्यो तिज। धन्यवाद यहाँलाई। यहाँका सृजनाहरू व्यङ्ग्यात्मक छ। फेरि आउँछु म यहाँतर्फ। अब म हाम्रो अनुराधा पौडेलजीतर्फ लाग्छु। यहाँको कविता सुन्छौँ। अब हामी के सुनाउनुहुन्छ हामीलाई? कवितै सुनाउनुहुन्छ पक्कै? हजुर धन्यवाद भगवतीजी। फेरि पनि म कविता सुनाउँछु, तर मेरो कविता चाहिँ हरि दाजुको शैलेन्द्र दाजुको जस्तो छोटो छैन, न त मुक्त जस्तो छोटो छ, मेरो अलिकति लामो छ। मेरो कविता 1 मिनेट है त, म हजुरको कविता भन्नु अगाडि थोरै म कमेन्ट पढ्छु है त। यहाँ धेरै कमेन्टहरू आएका छन्। मैले देखेको जति निर्दोष शिवजीले वाह मिठो भन्नुभएको छ, कसको रचनालाई हो भन्नु भन्नुभएको छैन। सबै जसको भयो नि धन्यवाद भन्न चाहन्छु। अनि हिक्मत थापा जीले वाह भन्नुभएको छ। भोजराज घोडा सैनीले हाम्रो सुशीलजीलाई बिस्तारै वाचन गर्नुहोस् त भन्नुभएको छ। अनि वाह कति मिठो मुक्तकहरू, बधाई सुशील जी भनेर भन्नुभएको छ हरिलाल जीले। त्यस्तै गरी नवीन
जीले सुशील सर अलि बिस्तारै गर्नु भन्नुभएको छ। धेरैजनाले हजुरलाई बिस्तारै पढ्नु भनेर यहाँ लेख्नु भएको छ। त्यस्तै गरी हाम्रो जीवा सरले हरि दाई र शैलेन्द्र दाईको कविताहरू साह्रै मिठो लाग्यो भनेर भन्नुभएको छ। अनि हरिलाल शर्माजीले आहा कति मिठा र भावुक बनाउने कविताहरू हरि दाजु भन्नुभएको छ। अनि जीवा दाईले लेख्नु भएको छ हरि दाई र शैलेन्द्र दाईको सुन्दर कविता भनेर लेख्नु भएको छ। अनि त्यस्तै गरी हाम्रो हिक्मत थापाज्यूले वाह डाक्टर साहब भन्नुभएको छ हाम्रो डाक्टर साहबको कवितालाई। त्यस्तै गरी धेरै धेरै कमेन्टहरू आउनु भएको छ। हाम्रो केपी पराकीले जापान टोकियोबाट हेरिरहेको छु भन्नुभएको छ। अनि हिक्मत ज्यूले फेरि 30 को सम्झना सुरु गराइदिनु भयो डाक्टर साहब आहा भन्नुभएको छ। सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी प्रवासी प्रवाहको 10औं श्रृङ्खलामा छौँ। हामीसँग फ्रान्सबाट, दक्षिण कोरियाबाट, बेलायतबाट, अमेरिकाबाट र नेपालबाट हाम्रा अतिथिज्यूहरू आज यस श्रृङ्खलामा हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको अनलाइन कार्यक्रम हो यो। र हामी यहाँ हाम्रो दक्षिण कोरियामा एकदमै मध्यरात भइसके पनि हाम्रो सुशीलजी एकदम तम तयार भएर कतिखेर मेरो पालो आउँछ भनेर एकदम बसिरहनु भएको छ। अब हाम्रो अनुराधाजीको कविता पछि यहाँको पालो पक्कै आउँछ। अनुराधाजी सुरु गर्नुहोस्, अगाडि बढ्नुहोस्। धन्यवाद भगवतीजी। मैले अघि नै पनि अलिकति भनेर छोडेको थिएँ। मेरो कविताको शीर्षक छ प्रदेशीको सुटकेस। ए बटुवा देवी देउरालीका सामु बाचा बन्धन थाती राखेर आमाले गलामा पहिराइदिएको एउटा माला भिरेर वृद्ध पिताका आँसुहरू आँगनीको डिलमा खस्न दिएर म बिस्तारै गाउँको ओह्रालो झरिरहेको छु। नहाँस्न सकेको छु, नरुन सकेको छु। निधारका अक्षताहरू छामेर अब म भारी मनले यात्रा गर्न तम्सिरहेछु। निधारका अक्षताहरू छामेर अब म भारी मनले यात्रा गर्न तम्सिरहेछु। घरमा हालेका बार बन्धनहरू साक्षी राखेर प्रियसीले दिएका आड भरोसाले सजिएर भाइ बहिनीहरूका एक अङ्गालो माया बोकेर म बिस्तारै अब देशीको खोलो तरिरहेछु। न म विक्षिप्त छु, न म थकित छु। आमाले दिएको एक कटौरा दहीको तागतले म लामो बाटो हिँड्न तयार छु। आमाले दिएको एक कटौरा दहीको तागतले म लामो बाटो हिँड्न तयार छु। तुलसीको मोठमा एक झल्को नजर फ्याँकेर बाले रोपेका घाँसे डालाहरूसँग तर्सेर हलो जुहो र कुटो कोदालुहरू गोठमा सिउरेर म बिस्तारै अब गाउँसँग पोल्टी पर्दैछु। वन पखेरा र हिमचुलीका अन्तिम दर्शन गरेर जीवनको नयाँ घुम्तीको यात्रा सुरु गरिरहेछु। वन पखेरा र हिमचुलीका अन्तिम दर्शन गरेर जीवनको नयाँ घुम्ती यात्राको सुरु गरिरहेछु। आफन्तले दिएको आशीर्वादको ताकत बोकेर वन र पाखाका न्याउलीका गीतहरू सम्झेर बर पिपल समी र चौतारीका छायाहरू छोडेर केही जोर लुगाहरू सुटकेसमा बन्द गरेर म मेरो पछाडि प्रिय गाउँलाई पर्वतहरूले छेकाएर अब म बसपारको भिडमा मिसिएको छु। मेरो पछाडि प्रिय गाउँलाई पर्वतहरूले छेकाएर अब म बसपारको भिडमा मिसिएको छु। म रित्तो कहाँ छु र एक अदम्य साहस बोकेर सुखको खोजी पहिल्याउन छाया जस्ता सपनाहरूलाई जहाजको उडानसँगै बादलभन्दा माथि उडाएर एक नयाँ इन्द्रेणी प्वाख हालिरहेछु। जहाजको उडानसँगै सपनाहरूलाई माथि उडाएर एक इन्द्रेणी प्वाख हालिरहेछु। ए बटुवा मलाई नसोध पुग्ने कहाँ हो, उठ्ने कहाँ हो, सुत्ने बिछौना कुन हो र खाने के हो। मलाई नसोध सुत्ने बिछौना कुन हो र खाने के हो। ए बटुवा यो सोध तिमीसँग के छ। म रमाउँदै भन्नेछु मसँग एक सुटकेस छ। मेरा हातहरू खाली छन्। जे गर्नु छ यहीँ गर्नु छ। आफ्नै सृजनाको संसार बसाउनु छ। जे गर्नु छ यहीँ गर्नु छ। आफ्नै सृजनाको संसार बसाउनु छ। यति नै हो भगवतीजी। धन्यवाद। एकदमै धेरै धन्यवाद यहाँलाई।
एउटा मसँग सुटकेस छ अनि जे गर्नु छ म आफै गर्नु छ। एकदमै सुन्दर कविता। यहाँलाई सुन्दर कविताको लागि हार्दिक धन्यवाद। अब हाम्रो सुशील आर्यजीतर्फ लाग्छु म। सुशीलजी, हामीलाई फेरि पनि यहाँले मुक्तकै सुनाउनुहुन्छ होइन? हजुर ल अगाडि बढ्नुहोस्। दोस्रो चरणका म हजुर कतिवटा अगाडि मुक्त बढ्नुहोस्। सुनाउँदिदी? हजुर हुन्छ, अगाडि बढ्नुहोस्। फेरि पनि धन्यवाद है दिदीलाई। ल मुक्तकहरू यसरी सुरु हुन्छ मेरो दोस्रो चरणको। हजुर। कति पनि नफालिखेर राखेको छु यो हृदयभरि सँगालेर राखेको छु। कति पनि नफालिखेर राखेको छु यो हृदयभरि सँगालेर राखेको छु। मुटुको छेउमा एउटा गोदाम छ सानो, त्यहाँ अनगिन्ती रहरहरू थुपारेर राखेको छु। यो पेरमिल थियो। अर्को दोस्रो मुक्त भन्छु म। लच्छे चुम्छु दायाँ बायाँ नहेरी भन्दा भन्दै, आँखाबाट बगेनी आँसुको भेरी भन्दा भन्दै। लच्छे चुम्छु दायाँ बायाँ नहेरी भन्दा भन्दै, आँखाबाट बगेनी आँसुको भेरी भन्दा भन्दै। यो जवानी परदेशी भूमिमै सकिने भो, सहरमा जोड्छु घर घडेरी भन्दा भन्दै। अर्को मुक्त अगाडि बढ्नुहोस्। बुढेसकाल लाग्यो पाखुरीमा बल छैन आमाको, सुकिलो गुन्यो चोली सल छैन आमाको। बुढेसकाल लाग्यो पाखुरीमा बल छैन आमाको, सुकिलो गुन्यो चोली सल छैन आमाको। उता सहरमा छोराले केटीलाई बाइकमा घुमाउँछ, गाउँमा खाली घोडा हिँड्छिन् चप्पल छैन आमाको। त्यसै गरी चौथो मुक्त यसरी सुरु हुन्छ। यो फरक समाज चाल चलन भिन्न भयो आमा, मेरो जन्मभूमि सम्झेर मन खिन्न भयो आमा। यो फरक समाज चाल चलन भिन्न भयो आमा, मेरो जन्मभूमि सम्झेर मन खिन्न भयो आमा। जुन दिन हरियो राजधानी बोकेर परदेशमा आए, मनमा चिन्ता आँखामा आँसु अविछिन्न भयो आमा। अझै सुनाऊ दिदी? सुनाउनु सक्छ एउटा। खराब चलेरै होला घडी पला तिमी आएनौ, सेतै फुल्यो कपाल बस्यो गला तिमी आएनौ। अति दुखी हुँदै फोनमा रुँदै भन्नुहुन्छ आमा। खराब चलेरै होला घडी पला तिमी आएनौ, सेतै फुल्यो कपाल बस्यो गला तिमी आएनौ। अति दुखी हुँदै फोनमा रुँदै भन्नुहुन्छ आमा, छोरा दमको रोगले परे थला तिमी आएनौ। एकदमै मन छुने प्रवासीहरूको पीडा बोकेको समग्र एउटा प्रतिनिधि यहाँको मुक्तकहरू छ। हार्दिक धन्यवाद भन्न चाहन्छु। अब म शैलेन्द्र सरतर्फ लाग्छु। सर, हामीलाई कुन कविता सुनाउनुहुन्छ अब? उसको लागि पूज्य छ। ए सुन्नु भएको रहेछ। आवाज नआएको दिदी? खोइ सर जानुभयो जस्तो नि लाग्यो, यहाँ देखिएन। हरि सर हुनुहुन्छ? हजुरको शैलेन्द्र सर, हजुरको सुनिएन केही पनि? ए हो र? हजुर सुनियो? अब सुनियो। हजुर सुरु गरौँ त कविता। हजुर। माया एउटा पोखरी छाडेपछि अर्को कुनै पनि पोखरी माछाका लागि, एउटा देश छाडेपछि अर्को कुनै पनि देश मायाका लागि, एउटा लोग्ने छाडेपछि अर्को कुनै पनि पुरुष, अर्को कुनै पनि धर्म जात मायाको लागि बराबर छ। एउटा भगवान त्यागेपछि अर्को कुनै पनि भगवान उसको लागि पूज्य छ। माया असम्पृक्त, माया असांस्कृतिक, भाषाहीन, भूमण्डलीकृत माया, अन्तर्राष्ट्रिय माया, वीर भोग्या वसुन्धरा जस्ती माया यो परदेशमा बिरानो मुलुकमा ढुङ्गाको कापमा ढुङ्गै भएर स्वचालित यन्त्र बेफुर्सद दिले मेरी माया मेरी प्यारी माया। प्रेमको कविता हो। एकदमै राम्रो, हार्दिक धन्यवाद यहाँलाई। अब म हरि सरतर्फ लाग्छु। सर, हामीलाई अब कुन कविता सुनाउनुहुन्छ?
एउटा चाहिँ हाम्रो आधा आकाश महिलाहरूको सम्मानमा लेखेको एउटा कविता छ। हजुर म त्यो सुनाउन चाहन्छु। हजुर अगाडि बढ्नुहोस् सर। यो छापिएको बेलामा निकै चर्चित भएको कविता हो। यहाँहरूलाई कस्तो लाग्छ म सुनाउँछु। थाहा छ, सुनेको। हजुर हजुर एकदमै राम्रो छ। हजुर यसको शीर्षक हो साना काँटीका दुब्ला आइमे। हजुर साना काँटीका दुब्ला आइमेहरू मेरा कमजोरी हुन् र अन्तिम प्रेम पनि। नाङ्गा दुर्गन्धमय र दयनीय केटाकेटीहरू मेरा परिवार हुन् र मेरो बाल्यकालका जिउँदा तस्बिर पनि हुन्। साना र अँध्यारा झुप्राहरू, रित्ता थाल र निभेका चुलाहरू मेरा प्रेयसी साना काँटीका बिरामी जस्ता लाग्ने आइमेहरू भेटिनेछन्। यिनका हताश आँखाहरूको शुष्क कुवाभित्र दबेको भेटिनेछ मेरो यौवनको सबैभन्दा महान सपना। म यसलाई जोडेको छु। साना र अँध्यारा झुप्राहरू, रित्ता थाल र निभेका चुलाहरू मेरा प्रेयसी साना काँटीका बिरामी जस्ता लाग्ने आइमेहरू भेटिनेछन्। तिनका हताश आँखाहरूको शुष्क कुवाभित्र दबेको भेटिनेछ मेरो यौवनको सबैभन्दा महान सपना। बाङ्गा टिङ्गा र कुरु पहिरोले लिनेर भत्काएका गोरेटाहरूमा भोका मान्छेहरू जो हुल बाँधेर निस्केका छन् ती मेरा कुटुम्ब हुन्। यिनका साथमा आँसु र पसिनाको सगुन लिँदै सकि नसकी हिँड्ने आमाहरूमध्ये एउटीको कोखबाट म जन्मिएको छु। साना काँटीका दुब्ला आइमेहरू र भोकको सक्कली अवतार्दै लाग्ने केटाकेटीहरूसँग अँधेरोमा विषाद र कुण्ठाको खेती गर्दै म जो बाँचेको छु अथवा मरिसकेर पनि खान्न बाध्य छु बाँचेको भनेर कुनै पनि कविताको पङ्क्तिमा पुरा अनुवाद हुन सक्दैन। जसरी बल्यहरूले खोसेर एकलौटी बनाएको घाम र पानी हावा र पृथ्वीलाई सरीको साझा भन्ने। धन्यवाद। साह्रै अब यसमा धेरै कुराहरू छन्। अब बुझिहाल्नुहुन्छ कविहरूले, कविता बुझ्नेहरूले। हार्दिक आभार भन्न चाहे। अब हाम्रो गोपाल सरतर्फ लाग्छ। सर हामीलाई अलिक छोटो कविता सुनाइदिनुहोस्। ल मैले एउटा कविता लेखेको छु उपजाति छन्दमा। लन्डनमै स्वर्ग छ मेरो भन्ने। हजुर कविता यसरी सुरु हुन्छ। स्वर्ग चाहिँ लन्डन हेर मेरो, थेम्स नदीले लगाएको छ घेरो। लन्डन मिलेको कति दूरसम्म बसु चरेका पनि देख्छु टन्न। यही ठाउँमा रोप्दछु ज्ञान सार, हुर्काउँदैछौ बिरुवा हजार। बोकौँ कि यो लन्डन नै जुरुक्क, पाएर ऊर्जा मन भो फुरुक्क। खै कर्म धरती सरिके छ ठुलो, आत्मीयतामा किन लाग्छ धुलो। हेक्का नराखी कन हुन्न हेर, बाँच्छु म भारा यसको तिरेर। कता कता लन्डन मुस्कुरायो, चिबे चराले पनि गीत गायो। म ढोक्छु है पाउ यहाँ समाई, मथे कहाँ खै गुणगान गाई। रोपे यही सेक्सपियरले विचार, माटाहरूमा सपना अपार। नसोच कोही म कता कताको, नेपालीको होस् मन एकताको, नेपालीको होस् मन एकताको। धन्यवाद। एकदमै राम्रो, धन्यवाद। यहाँ लन्डनको बारेमा पनि लेख्नु भएको छ र अनि नेपाली एकताको बारेमा नेपाल र प्रवासलाई जोड्ने काम यहाँले गर्नुभएको छ। यहाँको सिर्जनामा पनि हार्दिक आभार भन्न चाहे। एउटा भानुभक्त भन्ने कविता लेखेको छु मैले, यो शार्दूल विकृत छन्दमा छ। म यो भनेर म बिदा हुन्छु। हस् हस्। भानुभक्त यो शार्दूल विकृत छन्दमा छ। आयो भानु बनेर यो भुवनमा, भाषा कलाको रवि सक्दैनन् धमिलो बनाउन कतै तिम्रो सुनौलो छवि। छन् सारा दुनिया खुसी बहुत नै गाएर रामायण, तिम्रो छन्द सुवासले गरिरहोस् यो लोक समर्पण। लेखी भाषिक सभ्यता सहरका क्या गाइए श्लोकती, मेटिन्नन् जति गाइए पनि यहाँ
साहित्यका भोकती लेखी सुन्दर काव्य भक्ति रसमा श्रृङ्गार कस्तो भर्यौ भाषाका हरियो सफा चौरमा गाईहरू झैं तर्यौ नेपाली अनुहारका लय टिपी छायौ युगौँसम्म नै कस्तो सृजनशीलता रस थियो लाग्यो नसा झम्म नै आफ्नो सुन्दरता भरी सरलता आयो नयाँ जागृति फेर्यौ राग भएर छन्द लहरी साहित्यको आकृति बर्खाको खहरे बनेर रहने हैनौ तिमी भेल त्यो कस्ता शब्दहरू थिए कठिन क्या तोड्यौ यहाँ जेल त्यो भर्दै उत्तम राग राष्ट्रप्रतिको माटो बन्यो सुन्दर जाउँ लाग्छ सदा सदा लहरिँदै हे भानु तिम्रो घर जाउँ लाग्छ सदा सदा लहरिँदै हे भानु तिम्रो घर आयो तार गिटारको बनिरही आवाज आयो आहा तिम्रो जन्म भएर झलमल गरी भाषा उदायो आहा तिम्रै नाम जपेर पात लहरा हाँसिरहेछन् आहा तिम्रै नैतिकता पढेर दुनिया बाँचिरहेछन् आहा। धन्यवाद। यहाँको कविता पनि एकदमै आहा थियो। भर्खरै हामीले भानु जयन्ती मनायौँ 207औं। यहाँ भानुकै सम्झनामा यहाँको कविता सुन्दर थियो। हार्दिक धन्यवाद भन्न चाहन्छु। अब हाम्रो अनुराधा म्याम तर्फ राख्छु म। अब हामीलाई के कविता नै सुनाउनुहुन्छ? पक्कै के सुनाउनुहुन्छ? हजुर, मैले एउटा कविता सुनाउन गइरहेको छु। अलिकति काम गर्न बाँकी थियो, तर पुरा पनि जस्तो छ। म सुनाउँछु। मेरो कविताको शीर्षक छ मुखिया बरबराइरहेछन्। मुखिया बरबराइरहेछन्। दिनभरि चुरोटको सर्कोसँगै मुखिया अचेल बरबराउन थालेका छन्। दिनभरि चुरोटको सर्कोसँगै अचेल मुखिया बरबराउन थालेका छन्। कहिले भन्छन् अयोध्यापुरी हाम्रै हो, अयोध्याका राम हाम्रै हुन्, उनी सान र मान हुन्। कहिले भन्छन् अयोध्यापुरीको स्यामी हाम्रो होइन, किनभने उसले भोट हालेन। पैसाको मोहमा ऊ खाडी गयो, गाडी र महलको सपना देख्ने भयो, देशै छाडेर हिँड्ने ऊ भगौडा हो। कहिले भन्छन् जनकपुर हाम्रै हो, राजा जनक हाम्रै हुन्, राजा जनक आदर्श हुन्, उनी सम्माननीय छन्। कहिले भन्छन् जनकपुरकी रीता हाम्री होइनन्, किनकि उनी भारतको वेश्यालयमा छिन्, आफ्नो जिउ बेच्छिन्, आफ्नो जवान बेच्छिन्, उनी अरूको तृप्ति मेटाउँछिन्, मातृभूमिको इज्जत फाल्ने उनी कुलङ्गार हुन्। कहिले भन्छन् माडी हाम्रै हो, माडीका वाल्मीकि हाम्रै हुन्, उनी महान ऋषि मुनि हुन्, उनी हाम्रा आदर्श हुन्। कहिले भन्छन् माडीका बालकुमार हाम्रा होइनन्, किनभने उनी भारतमा छन्, किनभने उनी भाडा माझ्छन्, किनभने उनी दारू पिउँछन्, हाम्रो गाउँको इज्जत फाक्ने उनी एक कुपात्र हुन्। कहिले उनी हनुमान नगर सम्झेर बरबराउँछन्, कहिले उनी हनुमानको सञ्जीवनी सम्झेर जिब्रो फड्कार्छन्, कहिले उनी हरे राम पुकार्छन्, कहिले उनी हरे कृष्ण पुकार्छन्, कहिले उनी हरे शिव भन्छन्, कहिले उनी कैलाशको बाटो खोज्छन्, कहिले उनी वृन्दावन बनाउँछु भन्छन्। ज्वरोले ग्रसित मुखिया अचेल जो देखिएका छैनन् तिनका नाम जप्छन्, जो देखिएका छन् तिनलाई सराप्छन्। मुखिया अचेल चुर्की बजाएर गाउँ बनाउने सपना देख्छन्, पुल तर्ने सपना देख्छन्, कामधेनु गाई उफ्रेको सपना देख्छन्। गाउँका मुखिया अचेल भ्रममा छन्, चुरोट पिएर मुखिया अचेल बरबराउन थालेका छन्। धन्यवाद। यहाँले समसामयिक सबै कुरालाई जोड्नु भएको छ। एकदम धन्यवाद यहाँलाई। अब पालो फेरि हाम्रो सुशील जीकै आइपुग्यो। अब फेरि हामीलाई मुक्तकै सुनाउनुहुन्छ। ल जाओस् यहाँको मुक्तक। चोटिला मुक्तकहरू सुनिरहेछौँ, एकदम आनन्द आइरहेको छ। हजुर अगाडि बढ्नुहोस्। तेस्रो चरणको पहिलो मुक्तक है। आफ्नो घरको सरसामान अनेक थरी बेचेर कहिले सिरक डस्ना कहिले तन्ना दरी बेचेर, आफ्नो घरको सरसामान अनेक थरी बेचेर कहिले सिरक डस्ना कहिले तन्ना दरी बेचेर, एउटा मान्छे मदिरा पिउन भट्टी पसल छिर्यो, वृद्ध बाबाको औँठी आमाको तिलहरी बेचेर। दोस्रो मुक्तक।
मन गाँठो पारी आँसु झारी छाडी आएँ, लेक बेसी भन्ज्याङ चौतारी छाडी आएँ। मन गाँठो पारी आँसु झारी छाडी आएँ, लेक बेसी भन्ज्याङ चौतारी छाडी आएँ। अहिले बिरानो मुलुकमा गुलामी गर्दैछु, मानो छरे मुरी फल्ने खेतबारी छाडी आएँ। दोस्रो मुक्तक। त्यही बसेर रहनुहुन्छ क्या सबलाई है। एकदमै मन छुनी छुनी लेख्नु भएको छ। तेस्रो है, किनेर जग्गा बनाउला घर सोचेको थिएँ, गाउँ छोडेर झारौँला सहर सोचेको थिएँ। किनेर जग्गा बनाउला घर सोचेको थिएँ, गाउँ छाडेर झारौँला सहर सोचेको थिएँ। मेरो बुबा हजुर अलि वर्ष बाँच्दिएको भए सुखै सुख दिन्छु सकभर सोचेको थिएँ। यो तेस्रो मुक्तक भयो। चौथो मुक्तक यसरी सुरु हुन्छ। अति विक्षिप्त बनी मन दुखेर रोला जानेको भए, आँखाबाट बग्ला आँसुको खोला जानेको भए। अति विक्षिप्त बनी मन दुखेर रोला जानेको भए, आँखाबाट बग्ला आँसुको खोला जानेको भए। म धन कमाउन परदेश आउने नै थिइनँ, घरमा अल्पायुमै बाबाको निधन होला जानेको भए। एकदमै धन्यवाद यहाँलाई। एकदमै चोटिला अनि एकदम भावुक बनाउने मुक्तकहरू सुनाउनु भयो। अब म शैलेन्द्र शाहका दाजुतर्फ लाग्छु। दाजु हामीलाई अब अन्तिम होला, त्यसपछि हजुर एउटा छोटो कविता सुनाउने विचार। हजुर हस्, अगाडि बढ्नुहोस्। लघु कविता। हजुर लघु कविता शीर्षक छ एक्लो। ल भगवती सुन्नुहोस्। एक्लो। हजुर। रुख चाहिँ एक्लो जङ्गलमा, रुख चाहिँ एक्लो जङ्गलमा, पात चाहिँ एक्लो रुखमा, बाटो चाहिँ एक्लो यात्रामा, अंगार चाहिँ एक्लो चुलोमा, किरण चाहिँ एक्लो सूर्यमा, फुल चाहिँ एक्लो बोटमा, बोट चाहिँ एक्लो बगैँचामा, मानिस चाहिँ एक्लो भिडमा, सरकार चाहिँ एक्लो संसदमा, चाहिँ एक्लो मन्दिरमा। धन्यवाद। कति धेरै कुराहरू छन् यति छोटो कविता। छोटो कविता। हजुर हार्दिक आभार यहाँमा। अब हरि सरतर्फ लाग्छु म। सर हामीलाई अन्तिम कविता सुनाइदिनुहोस्। अब म एउटा चाहिँ आफ्नै कविता सुनाउँ है त। हजुर हस्। तपाईँ हाम्रो सबैको नै हुनसक्छ, तर यो कविताको शीर्षक छ हरिप्रसादको कविता। हजुर। हरिप्रसादको कविता। आफैसँग गनगन गर्दै एक्लै हिँडिरहन्छ हरिप्रसाद, बन्दले निस्तब्ध सहरका उदास गल्लीहरू। ऊ सँगसँगै हिँडिरहेको छ एक्ला मानिसहरूको भिड, मानिस मानिसका बीच उभिएको छ संवादहीनताको अग्लो पर्खाल। हरिप्रसादका सपनाका टुक्राहरू छरिएका छन् सहरभरि, चोक चोकमा टाँगिएका छन् यिनको भविष्यका अस्थिपञ्जरहरू। हरिप्रसादहरूका आँखा छन् रित्ता, हृदयमा परेको छ ठुलो भुवाङ, त्यहाँबाट तप तप चुइएका छन् आफू जस्तै मान्छेलाई बाँड्नुपर्ने आशा, विश्वास, प्रेम र सद्भाव। सहरको केन्द्रमा छ कोलाहल, केही बेग्लै खालका मान्छेहरू गर्दैछन् गर्जन तर्जन र हानाहान। काटकुट पारिएको छ हरिप्रसाद, हुँदैछ उसको रगत र मासुको भाग बन्डा। तर अझै छ हरिप्रसाद नितान्त एक्लो, आफैसँग गनगन गर्दै बिना लक्ष्य भौँतारी रहेको। यो हो हरिप्रसादको सानो कविता। सबैको जीवनसँग मेल खाने अत्यन्तै सुन्दर कविता। हार्दिक आभार यहाँमा। अब हामी अन्तिम कविता सुन्छौँ हाम्रो गोपाल सरको। मेरो त 4वटा कविताहरू सकिए त मेरो। ल भइहाल्यो, हजुरले सक्यो भने हाम्रो अनुराधा म्यामसँग त लाग्छौँ हामी। अनुराधाजी ल हजुरले सुनाउनुहोस्। यो पनि अहिले हरिदाईले आफ्नो कविता भन्नुभयो जस्तै यो पनि मेरो नितान्त आफ्नो कविता हो। त्यो क्षण जुन क्षण मेरो अन्तिम हजुरबुवाको र मेरो अन्तिम भेट भएको थियो। म गोपाल दाजुले जस्तो छन्दमा कविता लेख्न सक्दिनँ, तर कहिले कहिले कोसिस गर्छु। यो छन्द न बन्धको चाहिँ छ, तर कोसिस गरेको छु, मलाई माफ गर्नु होला। मेरो कविताको शीर्षक छ त्यो अन्तिम क्षण। तोते तोते बोलीमा अझ अझ ताली झन् पड्काउने,
तोते तोती बोलीमा अझ झन् ताली झन् पड्काउने, छुनु मुनु मेरा पाइलाहरूमा गीत पो गुन्जाउने, त्यो बालापनालाई हराभरा पार्ने ए मेरा हजुरबुबा, तपाईँका पदचाब कहाँ भेटु यहाँ नबेर्छु पानी कुवा। अन्तिम भेट थियो त्यो हाम्रो आँगनीका छेउमा, जप ध्यान पूजा पानी अर्पण तुलसीको मुठमा, भन्दै हुनुहुन्थ्यो जाऊ तिमी अब ढेर अबेर नगर, काख छाडेर जाने तिमीलाई पर्खिरहेछ सहर, काख छाडेर जाने तिमीलाई पर्खिरहेछ सहर। आँखाबाट तप्प आँसु झारी जसै बिदा मागेथे, काँपिरहेथे हजुरका हात मायाको सन्देश देखेथे, जसैबाट समात्या लाग्दै थियो यही हो कि अन्तिम भेट, फर्की हेरे आँगनीका डिलामा काट्दै थिए झसै गेट, लाग्दै थियो एकबार अँगालो हालौँ प्रेमै प्रकट गरेर, भन्नु मन थियो हजुरको आशीर्वाद मिलिरहोस् सदैव, वाक्य फुटाइन मन दुखाइन आँसु लुकाई म हिँडे, ठेकी मदानी घुर्रा र वेदपाठ मनै भित्रको साँचे, वाक्य फुटाइन मन दुखाइन आँसु लुकाई म हिँडे, ठेकी मदानी घुर्रा र वेदपाठ सबै मनै भित्रको साँचे। केही दिन पछि नै खबर मिल्यो नयाँ लामो यात्राको, फर्किआए घरमा देखे सन्याट शून्यताको शून्यताको, शून्य शून्य जताततै सङ्घारमा पोखिएको, शून्य शून्य जताततै सङ्घारमा पोखिएको, त्यही दिनदेखि नै ठुलो खम्बा भाँचिएर पो सकियो, त्यही दिनदेखि नै मुली खम्बा भाँचिएर पो सकियो। यति नै हो भगवतीजी। एकदम मन छुने यहाँको एउटा आफ्नो आफन्तसँग बिछोडिँदा र प्रवास हुनु पर्दाका वेदनाहरू त्यसमा लेख्नु भएको छ। यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब अन्तिम सिर्जना सुनाउनको लागि म सुशीलजीलाई आग्रह गर्छु। अन्तिम मुक्तक कतिवटा भनौँ दिदी? जतिवटा भन्न मन लाग्छ भन्नु, छिटो छिटो भनिहाल्नुहुन्छ। ठिक छ, 5वटा जति भन्नु। सिमानामा जङ्गे पर्खाल सहित बार लगाउनु पर्छ, वर्षौं पुरानो समस्यालाई अब पार लगाउनु पर्छ। सिमानामा जङ्गे पर्खाल सहित बार लगाउनु पर्छ, वर्षौं पुरानो समस्यालाई अब पार लगाउनु पर्छ। छिमेकीले हाम्रो भूमि छलफल मार्फत फिर्ता नगरे पुनः भाला तरबार खुकुरीमा धार लगाउनु पर्छ। त्यस्तै दोस्रो मुक्तक, कडा परिश्रमले हड्डी गाल्न सक्षम छौँ, साँझ बिहान चुलो बाल्न सक्षम छौँ। कडा परिश्रमले हड्डी गाल्न सक्षम छौँ, साँझ बिहान चुलो बाल्न सक्षम छौँ। हामी परदेशीको मुख्य खुबी भनेकै रेमिटेन्सले भ्रष्ट नेता पाल्न सक्षम छौँ। त्यसै गरी अर्को मुक्तक भन्छु म, एउटा प्यारमिल मुक्तक सुनाउँछु है। मधुर बोली मुस्कान मन्द हुनेछ, सुन्दर ती दुई नयन बिस्तारै बन्द हुनेछ। मधुर बोली मुस्कान मन्द हुनेछ, सुन्दर ती दुई नयन बिस्तारै बन्द हुनेछ। मेरो माया तिमीले पायौ भने सानो, त्यति बेला संसारकै स्वर्गीय आनन्द हुनेछ। त्यसै गरी अर्को चौथो मुक्तक यसरी सुरु हुन्छ। जनताको दुःख पीडा घाउ हेरेर बस्छन्, डुब्नै लागे पनि नाउ हेरेर बस्छन्। जनताको दुःख पीडा घाउ हेरेर बस्छन्, डुब्नै लागे पनि नाउ हेरेर बस्छन्। मेरो देशमा विभिन्न आपद विपद पर्दाखेरि नेताहरू भ्रष्टाचार गर्नलाई दाउ हेरेर बस्छन्। त्यसै गरी एउटा अहिले कोरोनाको खबर छ, त्यसै सम्बन्धी एउटा लेखेको छु, त्यो नि सुनाउँछु। हिजो भन्दा आज झन् अस्तव्यस्त छ, पोल्छ छाती दुख्छ मन अस्तव्यस्त छ। हिजो भन्दा आज झन् अस्तव्यस्त छ, पोल्छ छाती दुख्छ मन अस्तव्यस्त छ। कोरोनाले गर्दा देश लकडाउनमा पर्दा मानवीय जनजीवन अस्तव्यस्त छ। सुन्नुभएको छ दिदी? एकदम सुनिरहेका छौँ हामीले। एकदमै सुन्दर सुन्दर मुक्तकहरू सुनाउनु भयो। अब सकियो होइन? ल अन्तिम एउटा भने ल। ढोकाको दायाँ बायाँ गाग्रीभरि पानी थियो, सम्झनामा बा आमाको तस्बिर आँखाको नानी थियो। ढोकाको दायाँ बायाँ गाग्रीभरि पानी थियो, सम्झनामा बा आमाको तस्बिर आँखाको नानी थियो। हो त्यति नै बेला मेरो बचपन सकियो, निधारमा टिका हातमा हरियो राजधानी थियो। तपाईँले त आज साह्रै भावुक बनाउनु भयो। प्रवासीको एकदमै प्रतिनिधित्व गर्ने सिर्जनाहरू पस्किनु भयो। एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँलाई।
हामीसँग विभिन्न देशबाट यहाँ जोडिनु भयो र प्रवासी प्रवाहको 10औं श्रृङ्खलालाई एकदमै सफल बनाइदिनु हुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तिममा जाँदा जाँदै हाम्रो प्रतिनिधिमूलक 2 जना आदरणीय कविहरू पनि यहाँ हामीले आज यस 10औं श्रृङ्खलामा उपस्थित गर्न पाएका छौँ। हामीले एनआरएनले चाहिँ अन्य कार्यहरू गर्दा गर्दै पनि नेपाली भाषा र साहित्यलाई पनि नेपाल र घरदेश र परदेशलाई जोड्ने काम एउटा गर्नको लागि यो प्रवासी प्रवाह कार्यक्रम सञ्चालन गरेका छौँ। यो कार्यक्रमको आज 10औं श्रृङ्खलामा हामी आइपुगेका छौँ। यो 10औं श्रृङ्खलासम्म आइपुग्दा हामीले विभिन्न 20वटा देशहरूबाट र नेपालबाट चाहिँ प्रत्येक पल्ट हामीले नेपालबाट एकजना अतिथि साहित्यकार र विभिन्न देशबाट साहित्यकारहरूलाई ल्याएर कार्यक्रम गरिरहेका छौँ। एनआरएनले गरेका अन्य काम र यो साहित्यको एउटा गर्न लागेको यो कार्यप्रति यहाँहरूको भनाइ कस्तो छ भनेर म शैलेन्द्र शाखा सरलाई सोध्न चाहन्छु। भगवती बहिनी, आज धेरै कविताहरू सुने र अब त्यो कविताहरूको बारेमा तुरन्तै कस्तो लाग्यो भन्नुभन्दा पनि एनआरएनले यो गरेको जुन कार्यक्रम छ त्यो स्तुत्य छ। यो 10औं श्रृङ्खलासम्म आइपुग्दाखेरि मलाई पनि यसमा भाग लिने मौका मिल्यो र मैले पनि आफ्नो कविताहरू तपाईहरू जुन सहभागी कविहरूलाई त सुनाए नै, मलाई थाहा छ र अरू बाहिर पनि कतिजनाले सुन्नुभयो होला होइन, त्यो त मलाई थाहा छैन। सुनिरहनु भएको छ, हामी लाइभमा छौँ। हजुर। र अब यो केही कविताहरू त अब यो पुरानै कविताहरू हो, त्यसमा यस्तै हो। यो कविताहरू नयाँ पनि छ, नयाँ अरू पनि लेखिएको छ, तर सुनाइसकेको छैन, पछि सुनाउँदै जाउँला। र यस्तो मौका बारम्बार एनआरएनले दिन्छ भन्ने मलाई आशा छ र यसको लागि म उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आफ्नो 2 शब्द यही बन्द गर्छु। धन्यवाद। हार्दिक आभार यहाँलाई पनि। यो चाहिँ ढल्कदो साथसँगै यहाँले दिनुभएको यो समय, यहाँको सृजनाहरूको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हरि सर, हामीले यो प्रवासी प्रवाह कार्यक्रमको आज 10औं श्रृङ्खलासम्म आइपुगेका छौँ। एनआरएनले विभिन्न किसिमका कार्यहरू गर्दै आएको छ र यो भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिले गजल सङ्ग्रह निकाल्दैछ र एउटा नियात्रा सङ्ग्रह पनि निकाल्दैछ र हामीले यो प्रवासी कार्यक्रम चाहिँ साप्ताहिक रूपमा चलाइरहेका छौँ। हामीले यहाँसम्म आइपुग्दा भनौँ न विभिन्न देशका स्रष्टाहरूलाई जोड्ने काम गरिरहेका छौँ। यो कार्यक्रमप्रति यहाँको धारणा एकदम छोटकरीमा। सबैभन्दा पहिला त तपाईँहरूले जे गरिदिनु भएको छ त्यसबाट मलाई धेरै खुसी लागेको छ। वास्तवमा एनआरएनले जुन बाहिर बसेका नेपालीहरूको सङ्गठन छ त्यसले चाहिँ अरू आर्थिक क्षेत्रमा, औद्योगिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा जे गरेको छँदैछ त्यसबाहेक पनि यो साहित्यको क्षेत्रका लागि जे काम गरिरहेको छ त्यो मेरो विचारमा एकदम सराहनीय काम हो। यसको पछाडि हुनुभएको हिक्मतजी, अब स्वयं कार्यक्रम प्रस्तुता भगवतीजी नै पनि तपाईँले त पहिला इजरायलमै बस्दाखेरि पनि साहित्यको लागि काम गर्दै आउनुभएको हो। तपाईँहरू सबैको प्रयासलाई म हार्दिक रूपले सराहना गर्दछु र यो 10औं श्रृङ्खलामा मलाई पनि मेरो सहभागिता पनि गराउनु भएकोमा पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमका अतिरिक्त एनआरएनले चाहिँ खास गरी प्रकाशनको र अघि सहित र साकारजीले भन्नुभयो जस्तै अनुवादको दिशामा पनि एउटा स्थायी किसिमको मेकानिजम बनाएर काम गर्न सकेदेखि अझ बढी चाहिँ फलदायी हुन्थ्यो भन्ने पक्कै पनि यहाँको सल्लाह सुझावलाई हामीले हेरिरहनु भएको, सुनिरहनु भएको छ हाम्रा अध्यक्षज्यूहरूले पनि, उहाँहरूले पनि पक्कै धन्यवाद दिन चाहन्छु। र खास गरी यो कार्यक्रममा चाहिँ मलाई आउनुपर्छ भनेर चाहिँ घरगट्याउनु हुने हिक्मत थापाजी, महेश्वर पन्तजीलाई र स्वयं तपाईँलाई पनि हार्दिक धन्यवाद। हाम्रो यहाँ आज विभिन्न बेलायतबाट, फ्रान्सबाट, दक्षिण कोरियाबाट उपस्थित भएर आफ्ना सिर्जनाहरू त्यहाँका बारेमा केही जानकारीहरू गराइदिनु भयो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै प्रवासी प्रवाहको 10औं श्रृङ्खलाबाट म बिदा चाहन्छु र अर्को हप्ता फेरि नयाँ सर्जकहरूको साथ उपस्थित हुनेछौँ। आजसम्म हामीलाई यहाँहरूले दिएको हौसला
अनि यहाँले दिएका प्रतिक्रियाहरूले हामीलाई चाहिँ हौसला बढाइरहेको छ। फेरि पनि आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै सक्रिय सहभागिता र प्रतिक्रियाहरू पाइरहँ भन्दै नमस्कार। एकैछिन है, बन्द भएन जस्तो छ।